कन्सेप्ट गरेको थियो द रिएक्सन सिस्टम एन्ड लाइट वेयर assumed to be homogeneous, that is any local variation in concentration or rate of conversion were not examined भनेको हाम्रो चाहिँ इन जनरल सिस्टम चाहिँ होमोजिनियस थियो है भन्ने खालको हामीले कुरो गरेका थियौँ हैन yet in many bioprocesses concentration of substrate and products differ from point to point in the reaction mixer हाम्रो जुन रिएक्सन मिक्सर भयो रिएक्सन मिक्सरमा चाहिँ अलग-अलग ठाउँमा चाहिँ सबस्ट्रेट कन्सन्ट्रेसन चाहिँ फरक हुन्छ है त अनि हो त्यो त्यो हुन्छ त किनकि कुनै ठाउँमा सबस्ट्रेट कन्ज्युम भइरहेको छ भने त्यो ठाउँमा सबस्ट्रेट कन्सन्ट्रेसन कम हुने भयो जुन ठाउँमा सबस्ट्रेट कन्ज्युम भइरहेको छैन त्यो ठाउँमा सबस्ट्रेट कन्सन्ट्रेसन बेसी हुने भयो त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ कन्सन्ट्रेसन यो चिजहरूले गर्दाखेरि सबस्ट्रेट कन्सन्ट्रेसन फरक हुने गर्दाखेरि भएकोले गर्दाखेरि कन्सन्ट्रेसन ग्रेडियन्ट्स अराइज इन सिंगल फेज सिस्टम व्हेन मिक्सिङ इज पुअर मिक्सिङ प्रपर भएको छैन अघि भनेको थिएँ नि मैले होमोजिनियस रिएक्सन चाहिँ कतिखेर हुन्छ भन्दाखेरि प्रपर मिक्सिङ भयो सबैतिर होमोजिनियस खालको सिस्टम भयो भने होमोजिनियस रिएक्सन हुन्छ भनेर भनेको थियौँ अनि त्यस्तै अब कन्सन्ट्रेसन ग्रेडियन्ट चाहिँ कतिखेर हुनसक्छ भन्दा मिक्सिङ पुअर भयो भने इन इफ डिफ्रेन्ट फेजेस आर प्रेजेन्ट यदि हाम्रो यहाँनिर चाहिँ अब एयर बबल छ अनि त्यसपछि वाटर छ भने अनि एयरबाट त वाटरमा मास ट्रान्सफर हुनु पर्यो नि त अनि त्यसपछि अक्सिजन कन्जम्सन रेट जुन छ हो त्यसले हाम्रो रिएक्सन रेटलाई इन्फ्लुएन्स गर्ने हुनसक्छ अनि local variation in composition can be considerable. Concentration gradients recording गर्न थालेको छ भइरहेछ सर concentration gradients can be expected to occur within boundary layer around gas bubbles or solid हामीले उसमा मास ट्रान्सफर हामीले हेरेको थियो नि यसरी चाहिँ हाम्रो फिल्म थियरी वाला कुरो गरेको थियो हैन त्यसरी चाहिँ हाम्रो चाहिँ फिल्महरु बन्यो भने बाउन्ड्री लेयरहरु बन्छ बाउन्ड्री लेयर ग्यास बबलको वरिपरि सोलिडको वरिपरि बाउन्ड्री लेयरहरु बन्छ अनि हो त्यो बाउन्ड्री लेयरले गर्दाखेरि चाहिँ कन्सन्ट्रेसन ग्रेडियन्टहरु हुन सक्छ भन्ने खालको कुरो गरेको थियौ ती सबै चीजहरुले चाहिँ रिएक्सनलाई इन्फ्लुएन्स गर्छ है भनेर हामी यहाँ कुरो गर्छौं के heterogeneous reaction. More severe gradients are found inside solid biocatalysts such as cell flocks, pellets, biofilms, or immobilized cell or enzyme particles. अब यी सबै कुरोहरुमा चाहिँ यी सबै चीजहरुले चाहिँ के इन्फ्लुएन्स गर्छ भन्दाखेरि हाम्रो चाहिँ सिस्टमलाई होमोजिनियस हुन दिएन सिस्टममा चाहिँ देयर इज अ भेरिएसन देयर इज अ ग्रेडियन्ट फ्रम वन पोइन्ट टु अनदर पोइन्ट विदिन द सिस्टम अनि यी सबै चीजहरुले गर्दाखेरि चाहिँ सिस्टमलाई चाहिँ इन्फ्लुएन्स भइरहेको छ है भन्ने कुरो चाहिँ हाम्रो हेटेरोजेनियस रिएक्सनमा हामी हेर्छौं रिएक्सन अकरिङ इन प्रेजेन्स अफ सिग्निफिकेन्ट कन्सन्ट्रेसन or temperature gradients are called heterogeneous reactions. Because biological reactions are not typically associated with large temperature gradients, we confine our attention to concentration effects. अब हाम्रो के छ भन्दाखेरि बेसिकली हामीले डेफिनेसनमै पनि हेरेका थियो कन्सन्ट्रेसन कि त टेम्परेचर ग्रेडियन्ट भयो भने त्यो खालको त्यो चीजहरुको चिजले चाहिँ कन्सन्ट्रेसन ग्रेडियन्ट टेम्परेचर ग्रेडियन्टले यदि हाम्रो रिएक्सनलाई इन्फ्लुएन्स गरिरहेको छ भने those kind of reactions are called heterogeneous reactions है त अब तर के छ भन्दाखेरि हाम्रो चाहिँ बायो रिएक्टर जुन छ फर्मेन्टर हुन्छ फर्मेन्टर भित्र चाहिँ के छ भन्दाखेरि we might have concentration gradient but we do not see large temperature gradient यदि टेम्परेचर ग्रेडियन्ट चाहिँ लार्ज हुने बित्तिकै देयर आर अदर इश्यूज हाम्रो हिटिङमा इश्यूज छ अरु थोकमा इश्यूज छ हाम्रो चाहिँ हिट ट्रान्सफरमा हामीले पढाएको थियो नि हैन हो त्यो खालको चीज छ अनि त्यसपछि लार्ज टेम्परेचर ग्रेडियन्ट भने हाम्रो सेल मर्न सक्छ एन्जाइम डिएक्टिभेट हुन सक्छ ती चीजहरु छन् त्यसैले गर्दा बायोलोजिकल रिएक्सन्स आर नट एसोसिएटेड टिपिकली associated with large temperature gradients. So we will focus just on concentration effect of concentration gradient on reactions when we are studying heterogeneous reaction in हाम्रो यो च्याप्टरमा चाहिँ हामी concentration gradient को मात्रै इफेक्टहरु चाहिँ हेर्छौं when heterogeneous reaction occur in solid catalyst not all reactive molecules are available for immediate conversion. अब के छ भन्दाखेरि हाम्रो एउटा सोलिड क्याटलिस्ट छ हैन सोलिड क्याटलिस्ट छ सोलिड क्याटलिस्ट को वरिपरि त के हुने भयो लिक्विडमा हाम्रो सबस्ट्रेट हुने भयो सपोज हाम्रो यो सोलिड क्याटलिस्टले चाहिँ के गर्यो भन्दाखेरि सुगरलाई चाहिँ अल्कोहलमा कन्भर्ट गर्ने भयो अब यसको वरिपरि त के हुने भन्दा फिल्म बन्ने भयो नि त अनि फिल्ममा यहाँ यसरी कन्सन्ट्रेसन ग्रेडियन्ट त यसरी भयो नि त यदि यसरी कन्सन्ट्रेसन ग्रेडियन्ट हुने बित्तिकै के हुन्छ भन्दाखेरि नट अल reactive molecules are available for immediate conversion. Reaction takes place only after the reactant are transported to the site of reaction. Thus, mass transfer processes can have a considerable influence on overall conversion rate. अब यहाँबाट यहाँसम्म जुन मास ट्रान्सफर भइरहेको छ हामीले मास ट्रान्सफर रिएक्सनहरु पढाएको छ नि मास ट्रान्सफर कसरी हुन्छ भन्ने कुरो यो कन्सन्ट्रेसन ग्रेडियन्टको अक्रसमा मास ट्रान्सफर भइरहेको छ भन्ने कुरोहरु हेरेका थियौ हैन अनि यो मास ट्रान्सफर रेटले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो जुन क्याटलिस्ट छ यो भनेको क्याटलिस्ट भयो सेल भयो के भयो क्याटलिस्ट भयो हो त्यो क्याटलिस्ट सम्म चाहिँ कतिको
चाहिँ सबस्ट्रेट मास ट्रान्सफर भएर पुगिरहेको छ, द्याट इन्फ्लुएन्सेस द रेट अफ रियाक्सन है त। बिकज इन जेनरल रियाक्सन रेट डिपेन्ड्स अन द कन्सन्ट्रेसन अफ रियाक्टेन्ट प्रेजेन्ट वेन देयर आर स्पेटियल भेरिएसन भनेको चाहिँ देयर इज अ भेरिएसन अक्रस द इन द मिडियम इटसेल्फ, देयर आर स्पेसियल भेरिएसन इन द कन्सन्ट्रेसन, द काइनेटिक एनालिसिस बिकम्स मोर कम्प्लेक्स देन वेन कन्सन्ट्रेसन आर युनिफर्म। अब के छ भन्दाखेरि हाम्रो यसरी चाहिँ सोलिड बायोक्याटलिस्ट छ, बायोक्याटलिस्टको वरिपरि चाहिँ के भयो भन्दाखेरि कन्सन्ट्रेसन त फरक पर्यो नि त। यसरी यहाँनिर यो सर्फेसमा हाई कन्सन्ट्रेसन भयो, यहाँबाट चाहिँ अनि यहाँबाट ट्रान्सफर हुँदाखेरि कन्सन्ट्रेसन चाहिँ यो सर्फेसमा कन्ज्युम भइरहेको छ, सबस्ट्रेट चाहिँ कन्ज्युम भइरहेको छ, यहाँ कन्सन्ट्रेसन मिनिमम भयो, यहाँनिर कन्सन्ट्रेसन म्याक्सिमम विच इज इक्वल टु द कन्सन्ट्रेसन अफ द बल्क फ्लुइड भयो, यहाँनिर चाहिँ के भयो हाम्रो कन्सन्ट्रेसन ग्रेडियन्ट प्रड्युस हुने भयो। अनि यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि द काइनेटिक एनालिसिस बिकम्स मोर कम्प्लेक्स वेन कन्सन्ट्रेसन्स आर नन युनिफर्म है त। कन्सन्ट्रेसन युनिफर्म हुँदाखेरि काइनेटिक एनालिसिस वेयर सिम्पल, काइनेटिक एनालिसिस बिकम्स कम्प्लिकेटेड वेन कन्सन्ट्रेसन आर नन युनिफर्म। द प्रिन्सिपल अफ होमोजिनियस रियाक्सन एन्ड द इक्वेसन रिमेन्स भ्यालिड फर हेट्रोजिनियस सिस्टम, हाउएभर द कन्सन्ट्रेसन युज इन द इक्वेसन मस्ट बी दोज एक्चुअली प्रिभेलिङ एट द साइट अफ रियाक्सन। अब के छ भन्दाखेरि हामीले जुन रियाक्सन थियोरी पढाएको थियो नि होमोजिनियस रियाक्सनमा, रियाक्सन थियोरीमा चाहिँ रियाक्सन कसरी भइरहेको छ, यसको काइनेटिक्स के हो त, यसको चाहिँ हाम्रो इक्विलिब्रियम रियाक्सन इक्विलिब्रियम कतिखेर पुग्छ भन्ने खालका जुन आइडियाहरू हामीले हेरेका थियौँ, those ideas are similar for heterogeneous reaction, but while considering those things हामीले चाहिँ जब कन्सन्ट्रेसन त्यहाँनिर चाहिँ हाम्रो सबस्ट्रेट कन्सन्ट्रेसन हेर्छौँ, द कन्सन्ट्रेसन शुड टेक इन्टु अकाउन्ट द्याट द सबस्ट्रेट कन्सन्ट्रेसन इज भेरिङ। देयर इज द सबस्ट्रेट कन्सन्ट्रेसन अफ बल्क फ्लुइड एन्ड देयर इज सबस्ट्रेट कन्सन्ट्रेसन इन द सर्फेस अफ द क्याटलिस्ट, हो त्यो कन्सन्ट्रेसन चाहिँ डिफरेन्ट हो भन्ने कुरो चाहिँ हामीले कन्सिडर गर्नुपर्छ। फर सोलिड बायोक्याटलिस्ट द कन्सन्ट्रेसन अफ सबस्ट्रेट एट इच पोइन्ट इनसाइड द सोलिड मस्ट बी नोन फर इभ्यालुएसन अफ लोकल रेट अफ कन्भर्सन। अब यहाँ त यो चिज सेलको सर्फेसमा नभएर सेलको इन्टिरियरमा पनि हाम्रो रियाक्सन भइरहेको छ भने अब यो सर्फेसबाट चाहिँ इन्टिरियरमा डिफ्युजन प्रोसेसबाट गयो नि त, विच इज अ स्लो प्रोसेस भनेर हामीले कुरो गरेको थियौँ। अनि यी सबै कुरोहरू चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ जब वेन वी आर वर्किङ आउट द काइनेटिक्स अफ अ हेट्रोजिनियस रियाक्सन। इन मोस्ट केसेस दिस कन्सन्ट्रेसन्स क्यान नट बी मेजर, फर्चुनेटली दे क्यान बी एस्टिमेटेड युजिङ डिफ्युजन रियाक्सन थियोरी है त। अब हामीले के गर्दैछौँ भन्दाखेरि यहाँनिर डिफ्युजन यो सर्फेसबाट चाहिँ डिफ्युजनबाट गइरहेको छ नि त, यहाँनिर भनेको हाम्रो मास ट्रान्सफरबाट गयो अनि सोलिड सर्फेसबाट डिफ्युजनबाट गयो, अनि यी सबै कुरोहरूलाई चाहिँ हामीले कम्बाइन गरेर वी क्यान नाउ ट्राई टु एस्टिमेट how concentration may vary inside our solid catalyst, which will help us analyze the heterogeneous reactions. Now let us consider a spherical biocatalyst. एउटा spherical biocatalyst छ है त। अब हाम्रो फिल्म थियोरी वाला कुरो, हाम्रो मास ट्रान्सफर वाला कुरो, हाम्रो डिफ्युजन ट्रान्सफर वाला कुरो, यी सबै चीजहरू आउँछ है त यहाँनिर। अब के छ भन्दाखेरि स्फेरिकल बायोक्याटलिस्ट छ, स्फेरिकल बायोक्याटलिस्टमा के छ भन्दाखेरि वरिपरि एउटा बाउन्ड्री लेयर भन्ने भयो, यतापट्टि बल्क फ्लुइड भयो। यदि हामीले कन्सन्ट्रेसन हेर्यो भने CAB भनेको हाम्रो बल्क फ्लुइड कन्सन्ट्रेसन भयो, बल्क फ्लुइडमा यति छ कन्सन्ट्रेसन, बल्क फ्लुइडमा यति छ कन्सन्ट्रेसन। अब बाउन्ड्री लेयरमा यहाँनिरबाट त हाम्रो के छ भन्दाखेरि सबस्ट्रेट, यसको सर्फेसमा त सबस्ट्रेट कन्ज्युम, यो स्फेरिकल बायोक्याटलिस्टमा सबस्ट्रेट कन्ज्युम भएर रियाक्सन भएर हाम्रो प्रोडक्ट बनिरहेको छ। त्यसले गर्दाखेरि कन्सन्ट्रेसन के हुने भयो भन्दाखेरि हाम्रो बल्क फ्लुइडबाट कन्सन्ट्रेसन घट्दै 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 जाने भयो र मिनिमम चाहिँ केमा हुने भयो, सबस्ट्रेटको सेन्टरमा मिनिमम कन्सन्ट्रेसन हुने भयो है त। यताबाट पनि यसरी यहाँनिरबाट आयो अनि कन्सन्ट्रेसन घट्दै घट्दै गयो, किनकि यहाँनिरबाट यो जुन ट्रान्सफर छ हाम्रो यो मास ट्रान्सफर बाउन्ड्री लेयरमा, स्ट्याग्नेन्ट बाउन्ड्री लेयरमा मास ट्रान्सफर रेट चाहिँ मिक्सिङ बल्क फ्लोले गर्दा नभएकोले गर्दाखेरि कन्सन्ट्रेसन ग्रेडियन्ट भयो, जुनले गर्दा चाहिँ मास ट्रान्सफर भइरहेको थियो। अनि हो यो कुरोहरू चाहिँ यसरी चाहिँ हाम्रो कन्सन्ट्रेसन चाहिँ भेरी गरिरहेको छ। लेट क्यापिटल R बी द रेडियस अफ द स्फेरिकल क्याटलिस्ट है त। Consider a spherical catalyst of radius R immersed in a well-mixed liquid containing a substrate A. हाम्रो substrate A छ। The bulk liquid away from the particle, the substrate concentration is uniform and equal to CAB. CAB भनेको bulk fluid concentration. A को concentration in bulk fluid भनेको CAB भयो। If the particle were inactive, after some time, the concentration of substrate inside the solid would reach a constant value at equilibrium with CAB. अब यो catalyst चाहिँ हाम्रो चाहिँ यसमा रियाक्सन भइरहेको छैन भन्ने खालको अज्युम गर्दाखेरि, रियाक्सन नहुँदाखेरि के भयो भन्दाखेरि बिस्तारै यो चाहिँ डिफ्युजन खालका प्रोसेसरले गर्दाखेरि चाहिँ यसरी एउटा कन्सन्ट्रेसन ग्रेडियन्ट चाहिँ इस्टाब्लिश भयो। इफ द पार्टिकल वेर इनएक्टिभ आफ्टर सम टाइम a concentration of substrate inside the solid would reach a constant value in equilibrium with CAB. However, when substrate is consumed by the reaction, the concentration CA decreases within the particle. अब यो भित्र चाहिँ अब के हुन्छ भन्दाखेरि पार्टिकल इनएक्टिभ भएको भए चाहिँ यो यसको इक्विलिब्रियम कन्सन्ट्रेसनको हिसाबले there is this
concentration gradient that is formed. हामीले हेरेका थियौँ हैन, हामीले फ्लुइड थ्योरीमा फ्लुइड थ्योरीमा हामीले चाहिँ हेरेका थियौँ यसरी कन्सन्ट्रेट यो दुईटा इमिसिबल लिक्विड छ, इमिसिबल लिक्विड छ भने यो इमिसिबल लिक्विडको चाहिँ दुई साइडमा चाहिँ यहाँनिर कन्सन्ट्रेसन कति छ, यहाँ कन्सन्ट्रेसन कति छ, इट डिपेन्ड्स अन द यो इक्विलिब्रियम कन्स्ट्यान्ट मा डिपेन्ड गर्छ भनेर भनेको थियो नि, इक्विलिब्रियम अनुसारले चाहिँ पार्टिसन हुन्छ भनेर भनेको थियो। हो त्यस्तै यसमा पनि यदि केही रियाक्सन नहुँदाखेरि देयर इज अ इक्विलिब्रियम कन्सन्ट्रेसन द्याट इज रिच्ड, तर यदि रियाक्सन भइरहेको छ भने CA कन्ज्युम हुन्छ, कन्ज्युम भएकोले गर्दाखेरि देयर इज अ ग्रेडियन्ट द्याट इज क्रिएटेड which moves the mass of which moves A in this particular direction है त। यहाँसम्म बुझ्यौ नि? यहाँसम्म केही कन्फ्युजन छ? अन्त छैन नि? ल ठिकै छ त्यसो। अनि if immobilized cells or enzymes are distributed uniformly within the catalyst, the concentration profile is symmetrical with minimum at the center. अब यो चाहिँ अब यहाँ भित्र चाहिँ इमोबिलाइज सेल हाम्रो क्याटलिस्ट चाहिँ डिस्ट्रिब्युटेड युनिफर्मली यो डिस्ट्रिब्युटेड छ भने के हुन्छ भन्दाखेरि अब यहाँ यसको सेन्टरमा अघि मैले सेन्टरमा कन्सन्ट्रेसन मिनिमम भयो, यहाँबाट कन्सन्ट्रेसन यसरी घट्दै गयो अनि सबैतिरबाट कन्सन्ट्रेसन घट्दै गयो अनि सेन्टरमा चाहिँ कन्सन्ट्रेसन मिनिमम भयो। मास ट्रान्सफर अफ सबस्ट्रेट टु द रियाक्सन साइट इन द पार्टिकल इज ड्रिभन बाइ द कन्सन्ट्रेसन डिफरेन्स बिट्विन द बल्क सोल्युसन एन्ड द पार्टिकल इन्टेरियर। यो जुन कन्सन्ट्रेसन ग्रेडियन्ट छ दिस is the driving force for mass transfer. In bulk liquid, the substrate is carried rapidly by convective currents. अब यहाँ bulk liquid मा के छ भन्दाखेरि हाम्रो कन्वेक्सनले गर्दाखेरि चाहिँ bulk fluid flow ले गर्दाखेरि चाहिँ substrate चाहिँ rapidly carry भइरहेको छ, जुनले गर्दा चाहिँ homogeneous mixing भइरहेको छ। However, as substrate molecules approach the solid, they must be transported from the bulk liquid across a relatively stagnant boundary layer to the solid surface. This process is called एक्सटर्नल मास ट्रान्सफर। हाम्रो जुन फिल्म थ्योरी वाला आइडिया जुन भयो, जुनमा चाहिँ के छ भन्दाखेरि दुईटा चाहिँ फेज छन् भने त्यो फेजको वरिपरि चाहिँ स्ट्याग्नेन्ट फिल्म बन्छ अनि हो त्यो फिल्मबाट चाहिँ मास ट्रान्सफर हुनु पर्यो भन्ने कुरो हामीले पढ्दा गरेको छ। 2-3 च्याप्टरदेखि यही कुरो पढिरहेको छौँ हामीले। अनि द्याट बेसिकली इन दिस केस द्याट प्रोसेस इज नोन एज एक्सटर्नल मास ट्रान्सफर है त। हाम्रो स्पेरिकल बायोक्याटलिस्टदेखि बाहिरपट्टिको मास ट्रान्सफर एक्सटर्नल मास ट्रान्सफर। अ कन्सन्ट्रेसन ग्रेडियन्ट डेभलप्स अक्रस द बाउन्ड्री लेयर फ्रम CAB that is bulk to CAS solid liquid interface. यो solid liquid interface यो छ, यो देखि र bulk को बीचमा चाहिँ there is a concentration gradient that is created which acts as a driving force for this mass transfer. If particle were non-porous and all the enzymes or cells were confined to its outer surface, external mass transfer would be the only transfer process required. यदि यो spherical जुन biocatalyst छ, it is just a glass bead which has enzymes attached on the surface. त्यस्तो खालको भएको भए this basic mass transfers from CAB to CAS, this mass transfer would be the only mass transfer process that is required, that is to be considered in our heterogeneous reactions है त। हाम्रो रियाक्सनमा चाहिँ एउटै मास ट्रान्सफर मात्रै कन्सिडर गर्नुपर्ने हुन्छ। तर मोर अफन हाम्रो के हुन्छ भन्दाखेरि बायोक्याटलिस्ट इज अ पोरस बीड है त। पोरस बीड हुन्छ, हो त्यो भित्र सबैतिर सेलहरू बसेको हुन्छ, सेल फ्लकर हुन सक्छ। मोर अफन रियाक्सन टेक्स प्लेस इनसाइड द पार्टिकल सो द्याट द इन्टरनल मास ट्रान्सफर मस्ट अल्सो अकर थ्रु अ सोलिड। यो भाग जुन छ यो भनेको हाम्रो इन्टरनल मास ट्रान्सफर हो, द्याट अल्सो निड्स टु बी कन्सिडर्ड। If the mass transfer is much slower than the reaction, all the substrate entering the particle may be consumed before reaching the center. अब हाम्रो के छ भन्दाखेरि if mass transfer is much slower than the reaction, अब spherical biocatalyst ले छिटो चीजहरु खाइरहेको छ भने के हुने भन्दाखेरि हाम्रो concentration declines really rapidly and there might, by the time things reach the center, by the time we look at concentration of the center, there might be nothing left for reaction to happen. That is, the particle concentration may be the particle may be consumed before reaching the center. In this case, concentration falls to 0 within the solid as illustrated in A. Cells or enzymes near the center of start of substrate and the core particle becomes inactive. यहाँनिर चाहिँ reaction हुँदैन, त्यसले गर्दा core particle may become inactive. These are the different यो भनेको चाहिँ के हुन सक्ला त सिस्टममा भन्ने खालको कुरो हो क्या। एउटा त्यो अर्को के हुन्छ भन्दाखेरि यदि पार्टिसन कोफिसिएन्ट यो केसमा चाहिँ हामीले के छ भन्दाखेरि पार्टिसन कोफिसिएन्ट हामीले 1 भनेर सोचेको छौँ। पार्टिसन कोफिसिएन्ट भनेको के थियो भन्दाखेरि हामीले तिमीहरूको फिल्म थ्योरी वाला याद छ, फिल्म थ्योरीमा दुईटा इमिसिबल लिक्विड छ भने यतापट्टि सपोज यस्तो भयो, यसरी चाहिँ यहाँनिरसम्म आयो कन्सन्ट्रेसन ग्रेडियन्ट अनि यहाँनिर चाहिँ के छ भन्दाखेरि देयर इज अ सर्टेन
concentration difference है त concentration difference केले गर्दाखेरि भयो भन्दाखेरि there is a partition coefficient that acts between these two groups यसमा solubility फरक छ यसमा solubility फरक छ त्यसले गर्दा there is a partition coefficient which causes difference in the equilibrium concentration भनेर भनेको थियो यदि partition coefficient 1 अब यो खालको सिस्टममा यहाँनेरि हामीले के देखाएको थियो के हेर्दै छौं भन्दाखेरि there is this smooth transition of concentration है त यो चाहिँ कतिखेर हुन्छ भन्दाखेरि partition coefficient is unity that is the spherical biocatalyst is spherical biocatalyst को internal properties is kind of similar त्यसको चाहिँ solubility properties is kind of similar to that of bulk fluid त्यो हुँदाखेरि चाहिँ partition coefficient 1 हुन्छ तर यदि partition coefficient 1 भएन भने के हुन्छ भन्दाखेरि if the solubility of our substrate is higher in the biocatalyst यो खालको हुन्छ है त biocatalyst with the concentration यो concentration चाहिँ यसरी चाहिँ पार्टिसनमा हुन्छ यदि लो भयो भने यो concentration यसरी पार्टिसन भएको हुन सक्छ भन्ने खालको कुरो दिस आर जस्ट theoretical understanding है तिमीहरुले बुझ्नको लागि के खालका प्रोसेसहरु भइरहेका हुन सक्लान् भन्ने खालको बुझ्नको लागि देखाएको चीजहरु हो if the examples of B and C the partition coefficient of substrate is not equal to unity अब यो सबै कुरोले के हुन्छ भन्दाखेरि तिमीहरुले अगाडिको चीजहरुबाट बिल्ड अप हुँदै आएको चीजहरु हो नि त अनि यसमा चाहिँ अब अगाडिका चीजहरुलाई हामीले रिफर गर्दाखेरि अब तिमीहरुले गएर पुरानो चीज पढ्दाखेरि ए यो त यहाँ पनि हामीले हेरेका थियो भन्ने कुरो चाहिँ दिमागमा फ्रेश रहन्छ भन्ने कुरोले गर्दाखेरि मैले यी चीजहरु इन्क्लुड गरेको है त This means that at equilibrium, in the absence of reaction, the concentration of substrate in the solid is higher or lower than in the liquid. Figure B, substrate distribution is preferentially the solid phase. Right? Substrate को चाहिँ solubility चाहिँ solid phase मा हाई छ त्यसको affinity चाहिँ solid phase मा चाहिँ त्यसको affinity हाई छ भनेपछि त्यसमा solid phase को concentration is slightly higher than that in the liquid phase. यो खालको हुन सक्छ यहाँ देख्दैछौ नि यहाँ दिस इज डिस्कन्टिन्युटी त्यो चाहिँ पार्टिसन हाम्रो पार्टिसन कोएफिसिएन्टले गर्दाखेरि भएको हो conversely यो यदि चाहिँ substrate is more attracted to the liquid rather than the solid attracted more to the liquid than the solid and solid मा चाहिँ concentration चाहिँ यहाँनेर this discontinuity with lower concentration in the solid because most material used for cells and enzyme immobilization are very porous and contain high percentage of water partition effects can often be neglected अब यो पोरस खालका जुन छन् पोरस खालका चीज भनेको चाहिँ पिड मा चाहिँ धेरै होलहरु छन् अनि त्यसपछि हाम्रो मिडिया फ्लो भइरहेको छ जस्तो खालको हामीले सोचिरहेको छौं भने हो त्यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि partition effects can be neglected है त because the solubility within the bead of our substrate is similar is comparable to that in the medium हो त्यो हुँदाखेरि चाहिँ we can ignore our partition coefficients है त अब यो भनेको हाम्रो बेसिक डिजाइन भयो है त यो भनेको बेसिक डिजाइन हामीले चाहिँ एउटा सोलिड चाहिँ यो छ इन्जाइम क्याटलिस्ट सोलिड क्याटलिस्ट छ त्यसको वरिपरि बल्क फ्लुइडमा हाम्रो सबस्ट्रेट घुमिरहेको छ अनि त्यो बल्क फ्लुइडको सबस्ट्रेट चाहिँ मास ट्रान्सफर भएर चाहिँ हाम्रो सोलिड क्याटलिस्टसम्म आइपुग्नु पर्यो अनि सोलिड क्याटलिस्टसम्म आइपुगेपछि मात्रै रियाक्सन हुन्छ है अनि यो मास ट्रान्सफर रेट हामीले कन्सिडर गरेनौं भने हाम्रो जुन कन्सन्ट्रेसन ग्रेडियन्ट जुन छ हो त्यो ग्रेडियन्ट चाहिँ हामीले पत्ता लगाउनु पर्यो मास ट्रान्सफर रेट कन्सिडर गरेर कन्सन्ट्रेसन ग्रेडियन्ट पत्ता लगाउनु पर्यो अनि यो कन्सन्ट्रेसन ग्रेडियन्ट बेसिकली गिव्स अस द कन्सन्ट्रेसन अफ सबस्ट्रेट सो दैट वी क्यान प्लग दैट इन्टु आवर काइनेटिक रियाक्सन्स है त त्यो कुरो चाहिँ हामीले यहाँसम्म हेर्यौं अब true and observed reaction rate है त because concentrations vary in solid catalyst local rates of reaction also vary depending on the position of the particle अब हाम्रो के थियो भन्दाखेरि तिमीहरुले याद छ तिमीहरुलाई होमोजिनियस रियाक्सनमा हाम्रो माइकेलिस मेन्टेन काइनेटिक्समा याद छ नि हैन सबस्ट्रेट कन्सन्ट्रेसन सँग चाहिँ हाम्रो यो थियो नि त हाम्रो बेसिक रियाक्सन हैन V max थियो यहाँनेरि अनि V max by 2 गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो के थियो भन्दाखेरि यो चाहिँ हाम्रो Km थियो अनि यतापटि सबस्ट्रेट कन्सन्ट्रेसन थियो हैन बेसिकली हाम्रो के छ भन्दाखेरि सबस्ट्रेट कन्सन्ट्रेसन बढ्दै गयो भने रियाक्सन रेट चाहिँ बढ्दै जान्छ भन्ने खालको हामीले हेरेका थियौ नि अनि हो त्यही कुरो यो बिकज द कन्सन्ट्रेसन भेरी इन द सोलिड क्याटलिस्ट दैट इज द अमाउन्ट अफ सबस्ट्रेट दैट इज प्रेजेन्ट भेरीज इन द सोलिड क्याटलिस्ट local rate of reaction also vary depending on the position in the particle अब यो ठाउँमा जुन ठाउँमा चाहिँ सबस्ट्रेट धेरै छ रियाक्सन रेट माइट बी हायर सेन्टरमा जुनमा जहाँ चाहिँ सबस्ट्रेट थोरै छ रियाक्सन रेट माइट बी लोअर even for zero order reaction zero order reaction भनेको के थियो भन्नु त मलाई कसै एकजनाले
concentration of substrates डिपेन्ड हुँदैन रिएक्सन डिपेन्ड हुँदैन हाम्रो चाहिँ जुन रेट अफ रियाक्सन हुन्छ हाम्रो के थियो भन्दाखेरि रेट अफ रियाक्सन चाहिँ काइनेटिक्स इज इक्वल टु हाम्रो के नट मात्रै थियो के नट भनेको हाम्रो चाहिँ जिरोथ अर्डर रियाक्सन कन्स्टेन्ट थियो है त अनि जिरोथ अर्डर रियाक्सन कन्स्टेन्टमा चाहिँ हाम्रो चाहिँ CA टु द पावर 0 थियो CB टु द पावर 0 वाला हाम्रो चाहिँ यो दुईटैको पावर 0 भएकोले गर्दाखेरि चाहिँ हाम्रो यो दुईटामा डिपेन्ड गर्ने कन्सन्ट्रेसनमा डिपेन्ड गर्दैन इभन फर जिरोथ अर्डर रियाक्सन द रियाक्सन रेट चेन्जेस विथ पोजिसन इफ सबस्ट्रेट इज एक्जस्टेड जिरोथ अर्डर रियाक्सनमा पनि के छ भन्दाखेरि हाम्रो सबस्ट्रेटको कन्सन्ट्रेसनमा डिपेन्ड नगरे तापनि यदि सबस्ट्रेटै भएन भने त रियाक्सन रेट त 0 हुने भयो नि त अनि त्यो केसमा पनि हामीले कन्सिडर गर्नुपर्छ हाम्रो सबस्ट्रेट सकिरहेको छ कि सबस्ट्रेटको मास ट्रान्सफर कस्तो भइरहेको छ भन्ने कुरो चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ इच सेल अर एन्जाइम मोलिक्युल विदिन द सोलिड रेस्पोन्ड्स टु द सबस्ट्रेट कन्सन्ट्रेसन एट इट्स लोकेसन विथ द रेट अफ रियाक्सन डिटरमाइन्ड बाइ इट्स काइनेटिक प्रपर्टी है त अब के छ भन्दाखेरि हाम्रो चाहिँ सबस्ट्रेट कन्सन्ट्रेसनले चाहिँ हाम्रो रेट अफ रियाक्सनलाई चाहिँ डिटरमाइन गर्छ डिपेन्ड्स अन इट्स काइनेटिक प्रपर्टी जिरोथ अर्डर हो कि फर्स्ट अर्डर हो कि हो त्यसमा डिपेन्ड गर्छ अनि त्यो सबै कुरो चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ व्हेन वी आर लुकिङ एट हेट्रोजिनियस रियाक्सन दिस लोकल रेट अफ रियाक्सन इज नोन एज ट्रु रेट अर इन्ट्रिन्सिक रेट अब यहाँ हेर्दा हाम्रो यो सोलिड बायोक्याटलिस्ट हो होइन सोलिड बायोक्याटलिस्ट यहाँनिर फास्ट रियाक्सन भइरहेको छ यहाँनिर अलिकति ढिलो भइरहेको छ यहाँनिर मिनिमम छ अनि हो त्यस्तो खालको भयो नि त होइन रियाक्सन चाहिँ यसरी रियाक्सन रेट चाहिँ यसरी भेरी गरौँ अनि यो कुन ठाउँमा कति रियाक्सन रेट भइरहेको छ द्याट इज नोन एज आवर ट्रु अर इन्ट्रिन्सिक रेट अफ रियाक्सन दिस लोकल रेट अफ रियाक्सन द्याट्स ह्यापनिङ एट दिस लोकल एरिया इज नोन एज ट्रु रेट अर इन्ट्रिन्सिक रेट ट्रु लोकल रेट रियाक्सन्स आर डिफिकल्ट टु मेजर इन सोलिड बायोक्याटलिस्ट विदाउट अल्टरिङ रियाक्सन कन्डिसन अब यो चिज चाहिँ हामीले मेजर गर्न अप्ठ्यारो हुन्छ It is relatively easy, however, to measure the overall reaction rate for the entire catalyst. In a closed system, the rate of disappearance of substrate from the bulk liquid must be equal to the overall rate of conversion by reaction. In heterogeneous system, this is called observed rate. अब हामीले true rate भनेर भन्यौ हैन true rate भनेको चाहिँ के भयो भन्दाखेरि true rate or intrinsic rate of reaction भनेको चाहिँ एक्चुअल कुन रेटमा रियाक्सन भइरहेको छ त्यो कुरो चाहिँ हाम्रो इन्ट्रिन्सिक रेट अफ रियाक्सन भयो तर के छ भन्दाखेरि द्याट सिन्स द्याट थिङ इज डिफिकल्ट टु मेजर व्हाट वी डु इज वी लुक एट ओभरअल रेट अफ रियाक्सन है त हाम्रो बायोक्याटलिस्ट यति छ यतिले चाहिँ यति रियाक्सन गर्यो है त भन्ने खालको चाहिँ हामी ओभरअल रियाक्सन रेट मेजर गर्छौं द्याट इज नोन एज द अब्जर्भड रेट है त द्याट is measured by the rate of disappearance of substrate हाम्रो सबस्ट्रेटको कन्सन्ट्रेसन कति सबस्ट्रेट कन्ज्युम भइरहेको छ हो त्यो अनुसारले हामीले रियाक्सन रेट डिटरमाइन गर्न सक्छौं अनि दैट इज आवर अब्जर्भड रेट बिकज सबस्ट्रेट लेभल्स आर रिड्युस्ड इनसाइड सोलिड बायोक्याटलिस्ट compared to that of the external medium we expect the observed rate to be lower than the rate that would occur if the entire particle were exposed to bulk liquid अब के छ भन्दाखेरि हाम्रो चाहिँ यदि यो जुन द अमाउन्ट अफ सपोज हामीले दुई खालको डेटा छ हैन हामीसँग एउटा खालको डेटा के छ भन्दाखेरि यो पर्टिकुलर क्याटलिस्ट जुन छ हाम्रो चाहिँ एल्कोहल डिहाइड्रोजनेज छ डिहाइड्रोजनेज चाहिँ हाम्रो एन्जाइम भयो है त एल्कोहल डिहाइड्रोजनेजले चाहिँ के गरिरहेको छ भन्दाखेरि हाम्रो इथेनोललाई लिएर इथेनल हाम्रो चाहिँ एल्कोहललाई एल्डिहाइड बनाइरहेको छ अनि दिस इज द बेसिक रियाक्सन दैट वी आर ट्राइङ टु डू वी आर ट्राइङ टु डिटक्सिफाई एल्कोहल हाम्रो चाहिँ जुन सबस्ट्रेट छ सबस्ट्रेटमा भएको एल्कोहललाई चाहिँ हटाउन कोसिस गरिरहेको छौं बाइ कन्भर्टिङ इन्टु एल्डिहाइड त्यो बेसिक रियाक्सन छ हैन अब यसको रियाक्सन रेट कति हो भन्ने त हामीले थाहा हुन्छ नि त हैन एल्डिहाइड सपोज 1 mg एल्कोहल डिहाइड्रोजनेज हामीले युज गर्यो भने त्यसको रियाक्सन यति इन्जाइम हाल्दाखेरि चाहिँ त्यसको रियाक्सन चाहिँ कति छिटो रियाक्सन हुन्छ भन्ने एउटा हामीसँग एस्टिमेट छ तर यदि हामीले इफ यू आर युजिङ त्यो भनेको हाम्रो थ्योरेटिकल एक खालको थ्योरेटिकल एस्टिमेट भयो हैन त्यो भनेको चाहिँ हामीले एक्सपेरिमेन्ट ल्याबमा गर्दाखेरि अलिकति एल्कोहल डिहाइड्रोजनेजको भ्याल्यु इन्जाइमको कन्सन्ट्रेसन बढाउँदै गयौं अनि त्यसले चाहिँ कतिको रेटमा रियाक्सन हुँदै जाँदो रहेछ भन्ने खालको हामीलाई थाहा छ तर के हुन्छ भन्दाखेरि when you are doing the same thing in a bioreactor जुनमा चाहिँ एल्कोहल डिहाइड्रोजनेज इज mobilized on a solid surface त्यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि all the alcohol dehydrogenase that is present in the solid does not get equal amount of substrate त्यसले गर्दाखेरि चाहिँ some alcohol dehydrogenase is acting at highest efficiency some is acting at a lower efficiency because substrate levels are reduced inside solid catalyst compared to those in the external medium we expect the observed rate to be lower than the rate that will occur if the entire particle were exposed to bulk liquid हाम्रो जुन theoretical calculation बाट हामीले 10 mg एल्कोहल डिहाइड्रोजनेज चाहिँ हाम्रो फर्मेन्टेसन मिडियममा छ इमोबिलाइज्ड रूपमा फर्मेन्टेसन मिडियममा छ यसको रियाक्सन रेट यति हुनुपर्ने हो भनेर जुन हामीले क्याल्कुलेट गर्छौं that
is different, that is always higher than what is actually observed. Because of this concentration gradient, we expect the observed rate to be lower than what would occur if the entire particle were exposed to bulk liquid. Equations for the observed rate of heterogeneous reaction also involve mass transfer parameters. अब किन भन्दाखेरि mass transfer ले गर्दा हो, so when we are looking at observed rate of heterogeneous reaction, we also have to include terms for mass parameter. True reaction rate depends on the kinetic parameters of cells or enzymes. अब true reaction rate जुन छ, यहाँ हामीले जुन भनेको थियौं, true reaction rate चाहिँ केमा डिपेन्ड गर्छ भन्दाखेरि kinetic parameters of cells or enzyme. त्यहाँनिर चाहिँ हाम्रो mass transfer को कुरो भएन नि त, हाम्रो चाहिँ actual यति substrate छ भने यति reaction भइरहेको छ भन्ने खालका कुराहरू चाहिँ true reaction भयो. For example, the rate of reaction of an immobilized enzyme obeying Michaelis Menten kinetics depend on the value of Vm and K, Vmax and Km for the enzyme in its immobilized state. These parameters are sometimes called true kinetic parameters or intrinsic kinetic parameters. अब हामीले के यो चाहिँ के भनेको भन्दाखेरि मैले तिमीहरुलाई एक्सप्लेन गर्ने अल्कोहल डिहाइड्रोजनेजको कुरो. अल्कोहल डिहाइड्रोजनेजको जुन ल्याबमा मेजर गर्छौ हो त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो ज्यादा ट्रू काइनेटिक parameters or intrinsic kinetic parameters, because kinetic parameters can be altered during immobilization, for example due to cell or enzyme damage, conformational change, steric hindrance. Value measured before immobilization might not apply. अब के छ भन्दाखेरि यहाँनिर चाहिँ हामीले जब यो भनेको चाहिँ ट्रू काइनेटिक प्यारामिटर जुन छ, ट्रू काइनेटिक प्यारामिटर भनेको हामीले त्यसमा मेजर गरेको भयो हैन, ल्याबमा मेजर गरेको भयो. अब यो बाहेक अब जब हामीले यसलाई चाहिँ बीडमा हाल्छौं, बीडमा हालिसक्दाखेरि देयर माइट बी अदर फ्याक्टर्स दैट कम इन्टु प्ले है त. बीडमा कसरी टाँसिएको छ, यसको चाहिँ एक्टिभ साइट एक्सपोज छ कि छैन, ती सबै कुरोहरु चाहिँ कुरोहरुले चाहिँ यसको ट्रू इभन इन बीड रिएक्सन रेट इज इन्फ्लुएन्स्ड बाइ अल दिस फ्याक्टर्स. त्यसले गर्दाखेरि ट्रू काइनेटिक प्यारामिटर्स अफ एन इमोबिलाइज्ड बायोक्याटालिस्ट, यो भनेको फ्री बायोक्याटालिस्टको कुरो भयो. इमोबिलाइज्ड बायोक्याटालिस्ट क्यान बी, अब यहाँ तलपट्टि चाहिँ इमोबिलाइज्ड biocatalyst को चाहिँ हाम्रो true kinetic parameter can be difficult to determine because any measured reaction rate incorporate mass transfer effects. अनि मैले छिटो बोलिरहेको छु कि क्या हो, बुझिरहेको छौ मैले पढाएको छ? ल कसैलाई त्यस्तै केही नबुझेको छ भने रोकेर सोध्नु है मलाई, ल हुन्छ नि हैन? हुन्छ. ल अब ट्रू काइनेटिक प्यारामिटर चाहिँ के हुन्छ भन्दाखेरि क्यान बी डिफिकल्ट टु डिटरमाइन बिकज द मेजर्ड रिएक्सन रेट इन्कर्पोरेट्स मास. अब यहाँ के छ, अब यो कुरा, यो माथिको कुरो चाहिँ हाम्रो के भयो भन्दाखेरि हाम्रो ल्याबमा मेजर गरेको काइनेटिक प्यारामिटरहरु के छ. अब त्यसपछि जब हामीले यसलाई इमोबिलाइज गरेर सिस्टममा हालिसक्छौं, हालिसकेपछि त्यो काइनेटिक प्यारामिटरहरु चेन्ज हुन सक्छ बिकज अफ लट अफ डिफरेन्ट इफेक्ट्स है त. हाम्रो चाहिँ कसरी चाहिँ बीडमा कतापट्टि बसेको छ, एक्टिभ साइट एक्सपोज छ कि छैन, देयर माइट बी कन्फर्मेशनल चेन्जेस, देयर माइट बी ड्यामेज टु द इन्जाइम, देयर माइट बी स्टेरिक हिन्ड्रन्सेस. यी सबै कुरोहरुले गर्दाखेरि काइनेटिक प्यारामिटर अल्टर भएको हुन सक्छ. त्यसले गर्दा त्यो ट्रू काइनेटिक प्यारामिटर, पहिलो कुरो ट्रू काइनेटिक प्यारामिटर मेजर गर्न अप्ठ्यारो भयो. त्यसपछि पनि के भयो भन्दाखेरि जब हामी बीडमा इमोबिलाइज गर्छौं, देन मास ट्रान्सफर इफेक्ट्स कम इन्टु प्ले, बिकज अफ व्हिच इट्स भेरी डिफिकल्ट टु डिटरमाइन ट्रू काइनेटिक प्यारामिटर. वी क्यान ओन्ली लुक एट अब्जर्भड काइनेटिक प्यारामिटर है त. अब्जर्भड रिएक्सन रेट, अब्जर्भड प्यारामिटरहरु मात्रै हामीले हेर्न सक्छौं. अब्जर्भड प्यारामिटर चाहिँ टोटल सबस्ट्रेट चाहिँ कतिको कन्ज्युम भइरहेको छ, कुन रेटमा सबस्ट्रेट लस भइरहेको छ, यी सबै भनेको हाम्रो अब्जर्भड प्यारामिटरहरु हुन्. यिनीहरुलाई मात्रै चाहिँ हामीले हेर्न सक्छौं. रिएक्सन बिट्विन इन्टरेक्सन बिट्विन मास ट्रान्सफर एन्ड रिएक्सन. अब हेरौँ है त, रेट अफ अब हाम्रो मास ट्रान्सफर र उसले कसरी गर्छ भन्ने कुरो चाहिँ हामी अब मोडल गर्न थाल्छौँ है त. रेट अफ रिएक्सन एन्ड सबस्ट्रेट. ल म 1 मिनेट ब्रेक लिन्छु ल यहाँनेरि, हुन्छ? म 1 मिनेटमा आएँ है त. ल
ल फेरि सुरु गरौँ है त ल। अब भन्दाखेरि अब मास ट्रान्सफर रियाक्सनको बिचमा कसरी इन्टरेक्सन हुन्छ भन्ने कुरो। रेट अफ रियाक्सन एन्ड सबस्ट्रेट मास ट्रान्सफर आर नट इन्डिपेन्डेन्ट इन हेट्रोजिनियस रियाक्सन। अहिले भर्खर हामीले कुरो गर्यो हैन, मास ट्रान्सफर बेसिकली इन्फ्लुएन्सेस द रेट अफ रियाक्सन बिकज द कन्सन्ट्रेसन अफ द सबस्ट्रेट वेरिज throughout our catalyst. The rate of mass transfer depends on the concentration gradient established in the system. This in turn depends on the rate of substrate depletion by the reaction. अब के छ भन्दाखेरि मास ट्रान्सफर ले रियाक्सन रेटलाई इन्फ्लुएन्स गर्छ। रियाक्सन रेट इटसेल्फ इन्फ्लुएन्सेस मास ट्रान्सफर। रियाक्सन रेटले लिड्स टु क्रिएसन अफ अ कन्सन्ट्रेसन ग्रेडियन्ट है। त कन्सन्ट्रेसन ग्रेडियन्ट किन भएको छ भन्दाखेरि सबस्ट्रेट कन्ज्युम भइरहेको छ, त्यसले गर्दाखेरि कन्सन्ट्रेसन ग्रेडियन्ट क्रिएट भयो, which gives the impetus, which provides the necessary force for mass transfer. On the other hand, the rate of reaction depends on the availability of the substrate, which depends on the rate of mass transfer. One of the objectives in analyzing heterogeneous reaction is to determine the relative influences of mass transfer and reaction observed reaction rate. Observed reaction rate जुन छ त्यसमा चाहिँ मास ट्रान्सफर र रियाक्सन रेट हाम्रो चाहिँ ट्रु रियाक्सन रेटको चाहिँ कतिको इन्फ्लुएन्स छ, कसरी चाहिँ अब्जर्भ रियाक्सन रेट हामीले भेटाउँछौँ भन्ने कुरो चाहिँ त्यो हामीले हेट्रोजिनियस रियाक्सन्समा हेर्छौँ। If a reaction proceeds slowly even in the presence of adequate substrate, it is likely that mass transfer will be rapid enough to meet demand of the reaction. अब यहाँ हेर्दा हाम्रो रियाक्सन काइनेटिक्स चाहिँ स्लो छ, हाम्रो ट्रु रियाक्सन काइनेटिक्स स्लो छ है त, V चाहिँ हाम्रो लो छ है त, रेट चाहिँ स्लो छ भने त्यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि मास ट्रान्सफर इज इनफ। मास ट्रान्सफर रेट माइट नट बी द लिमिटिङ फ्याक्टर, हाम्रो रियाक्सन रेट माइट बी द लिमिटिङ फ्याक्टर। मास ट्रान्सफर माइट प्रोभाइड इनफ सबस्ट्रेट सो द्याट द रियाक्सन ह्यापन्स एट द रेट द्याट इट वुड वान्ट टु at its optimal rate, right? In this case, the observed rate would reflect more directly on the reaction process rather than mass transfer. If the rate of reaction slow छ भने the reaction is more influenced by the rate of mass transfer by the reaction rate rather than rate of mass transfer. Conversely, if the reaction tends to be very rapid, it is likely that mass transfer will be too slow to supply substrate at the rate required. अब यदि mass transfer reaction rate चाहिँ fast छ भने the amount of mass, the amount of substrate that is supplied that is moving via mass transfer might be too slow है त, सबस्ट्रेट चाहिँ बिस्तारै मुभ गरिरहेको हुन्छ। द अब्जर्भ रेट वुड रिफ्लेक्ट स्ट्रङली अन द रेट अफ मास ट्रान्सफर। हाम्रो अब्जर्भ जुन रियाक्सन रेट छ द्याट इज मोर इन्फ्लुएन्स्ड बाई मास ट्रान्सफर देन द रियाक्सन रेट। देयर आर म्याथमेटिकल क्राइटेरिया फर एसेसिङ द extent to which mass transfer influences the overall reaction rate. Reactions that are significantly affected are called mass transfer limited or diffusion limited reactions. अब यदि mass transfer rate ले गर्दाखेरि हाम्रो reaction rate fast छ, mass transfer rate slow छ, त्यसले अनि यो slow mass transfer rate ले गर्दाखेरि चाहिँ हाम्रो reaction को observed reaction rate जुन छ is lower भएको छ भने those type of reactions are called mass transfer limited or diffusion limited reactions. It is also possible to distinguish the relative influence of external and internal mass transfer on the observed reaction rate. हाम्रो के छ भन्दाखेरि फ्लुइड जुन हाम्रो कन्वेक्टिभ फ्लुइड ट्रान्सफर जुन छ, फ्लुइड बाउन्ड्रीबाट चाहिँ जुन ट्रान्सफर भइरहेको छ हो त्यो ट्रान्सफर रेट र हाम्रो सोलिड भित्रको डिफ्युजन रेटको अलग अलग इन्फ्लुएन्स हुन सक्छ। दोज रेट्स आर कम्प्लिटली डिफरेन्ट एन्ड वी क्यान लुक एट वाट इज एक्चुअली इन्फ्लुएन्सिङ है त। हाम्रो चाहिँ internal mass transfer rate, that is the internal diffusion within the solid sphere, त्यसले इन्फ्लुएन्स गरिरहेको छ कि external mass transfer rate, that is transfer from bulk fluid into the solid surface सम्म आउने, त्यसले चाहिँ observed reaction rate लाई इन्फ्लुएन्स गरिरहेको छ भन्ने कुरो चाहिँ हामीले हेर्न सक्छौं है त। Improving mass transfer and eliminating mass transfer restrictions are desired objective in heterogeneous catalysis. Once the effect and location of major mass transfer resistance are identified, we can devise strategies for their alleviation. अब यो चाहिँ अब हाम्रो रियाक्सन रेटलाई चाहिँ यदि मास ट्रान्सफरले लिमिट गरेको छ भने, अब हाम्रो रियाक्सन रेटै स्लो छ भने
then we cannot do anything about it. हाम्रो reaction rate is slow छ भन्दा that's the intrinsic behavior of the catalyst itself. We have to use a different catalyst, we might use a different substrate, ती चीजहरु गर्न सक्छौं. तर यदि हाम्रो reaction rate fast छ and is being limited by mass transfer, then we can do something about it. We can increase the rate of mixing, जुनले गर्दा चाहिँ boundary layer घट्यो है त. We can use a different type of material, हाम्रो चाहिँ जुन bead चाहिँ अर्कै टाइपको युज गर्न सक्छौं, which leads to increase internal mass transfer rate. ती चीजहरु गरेर we can alleviate these situations if we understand what is the resistance to mass transfer. Mass transfer reaction occurring within within a solid biocatalyst त्यो त भइहाल्यो. अनि the equations and procedures used in this analytics depends on the geometry of the system and reaction kinetics. अब यदि हामीले we are going to look at mass transfer reaction within a solid biocatalyst है त. अब यहाँसम्म चाहिँ हामीले के गर्यौं भन्दाखेरि हामी we generated a theoretical understanding के चाहिँ भइरहेको छ, किन यस्तो भइरहेको छ, के फ्याक्टरले इन्फ्लुएन्स गरिरहेका छन् भन्ने कुरो चाहिँ यहाँसम्म हेर्यौं है त. अब यसपछि let's look at what actually is happening in the system. Mass transfer and reaction occurring within the solid biocatalyst. The equation and procedures used for this analysis depends on the geometry of the system and the reaction kinetics. Let us first consider the case of cells or enzymes immobilized on a spherical particle. अब हाम्रो the rate of mass transfer and the rate of reaction depends on the geometry of the system. Right? If it's a sphere, then the rate of reaction would be different. If it's a block shaped, हाम्रो cube shaped catalyst छ भने त्यसको reaction rate फरक हुन सक्छ. So first we are considering cells immobilized in a spherical particle. Let us consider the situation for a spherical particle. Now steady state mass value. अब let us consider this particular the system है त. यो सिस्टममा चाहिँ के छ भन्दाखेरि R यो internal, this is the bead है त. यो bead भयो, यो भनेको हाम्रो boundary भयो है त. यो चाहिँ यो भनेको solid liquid interface भयो, यो भनेको हाम्रो boundary भयो. Mathematical analysis for heterogeneous reaction involves a technique called as cell mass balance. अब यसमा चाहिँ के छ भन्दाखेरि यो particular cell बाट चाहिँ कसरी चाहिँ ट्रान्सफर भइरहेको छ, यो सेल हो नि त हाम्रो, यो particular cell भयो नि त हैन. यो सेल बाट चाहिँ कसरी चाहिँ ट्रान्सफर भइरहेको छ भन्ने कुरो चाहिँ हामी हेर्छौं है त. यो सेलबाट यो डेल्टा आर बाट चाहिँ कसरी ट्रान्सफर भइरहेको छ भन्ने कुरो चाहिँ यो बाहिरपट्टिको बाउन्ड्री, भित्रपट्टिको बाउन्ड्री र बिचको बाउन्ड्रीमा चाहिँ कसरी मास ट्रान्सफर भइरहेको छ भन्ने कुरो चाहिँ हामी हेर्छौं है त. Mathematical analysis of heterogeneous reaction involves a technique called cell mass balance. We'll perform a cell mass balance on a spherical catalyst of a particular of radius r. Spherical catalyst of radius r. Imagine a thin spherical cell of delta r located radius r from the center. Substrate diffusion into the sphere must cross the cell to reach the center. अब यहाँ के छ भन्दाखेरि अब भर्खर इरेज गर्छ अनि म तिमीलाई भन्छु है त. Now this capital R is the size of our is the radius of our sphere है त. हाम्रो जुन immobilized sphere छ त्यसको radius भनेको capital R भयो. Small r is a arbitrary distance from the center जुनमा चाहिँ हामीले हेर्दै छौं. यहाँनेर चाहिँ के हुँदै रहेछ, यहाँ मास ट्रान्सफर चाहिँ कस्तो तरिकाले हुँदै रहेछ भन्ने कुरा हेर्छौं. There is a thin shell delta r which is delta r that is present in this particular area. यो पातलो ठाउँमा चाहिँ हाम्रो चाहिँ मास ट्रान्सफर कतिको भइरहेको छ. How is the concentration that what is the concentration gradient across this tiny strip. हामीले चाहिँ हाम्रो चाहिँ अनस्टेडी खालको ब्यालेन्स, अनस्टेडी वाला जुन हो नि त, अनस्टेडी मास ब्यालेन्स वाला खालको सिनारियो. अनस्टेडी मास ब्यालेन्समा के हुन्छ भन्दाखेरि हामीले we take derivatives लिनको लागि हामी के गर्यौं भन्दाखेरि यो we are considering this thin shell जुनमा चाहिँ मास ट्रान्सफर चाहिँ कसरी भइरहेको रहेछ भन्ने कुरा चाहिँ हामी हेर्दै छौं है त. A cell mass balance on a spherical catalyst of particle of radius r. This particle of radius r is our spherical catalyst. We are considering a tiny shell of radius delta r which is located at distance small r from the center.
A mass balance of substrate is performed around the cell by considering the process of mass transfer and reaction occurring at radius r. The system considered for mass balance is the shell only. The remainder of the sphere is ignored at this moment. Substrate diffuses into the cell at radius r plus r and leaves at radius r. Within the cell, immobilized cells and enzyme consume the substrate by reaction. The following the flow of mass to a cell is analyzed using general mass balance equation. अब हाम्रो के छ भन्दाखेरि अब हामीले यसमा चाहिँ रेट अफ ट्रान्सफर हेर्दैछौँ नि त, हाम्रो मास चाहिँ कसरी ट्रान्समिट भइरहेको छ, हाम्रो कन्सन्ट्रेसन चाहिँ कसरी भेरी गरिरहेको छ यो सेलभित्र भन्दैछौँ नि त। हो त्यसको लागि हामीले के गर्यौँ भन्दाखेरि यो स्फेरिकल क्याटलिस्टभित्र चाहिँ मास कसरी भेरी गरिरहेको छ भनेर हेर्दैछौँ होइन। हो त्यसको लागि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यो टाइनी सेल लियौँ है त एउटा, जुनमा चाहिँ यताबाट मास आयो है त। The substrate diffuses into the cell at radius r plus delta r plus delta r मा mass diffuse भयो र mass चाहिँ केमा लिभ गर्यो भन्दाखेरि radius r मा चाहिँ and leaves the radius r within the cell अनि यो ठाउँमा चाहिँ मास चाहिँ लिभ गर्यो। यहाँ बिचमा जुन भएका सेलहरू छन् सेलहरूले के गरे भन्दाखेरि हाम्रो सबस्ट्रेटलाई कन्ज्युम गरे, त्यसले गर्दाखेरि द कन्सन्ट्रेसन अफ द अमाउन्ट अफ सबस्ट्रेट द्याट इज कमिङ एट r plus r इज स्लाइटली हायर देन द अमाउन्ट अफ सबस्ट्रेट द्याट इज लिभिङ एट डिस्टेन्स r। यो बुझ्यो, यो कन्सेप्ट बुझ्यौ नि होइन। यहाँ त हाम्रो के गर्दैछौँ भन्दाखेरि दिस इज आवर स्फेरिकल क्याटलिस्ट अफ रेडियस क्यापिटल r। त्यसमा चाहिँ हामीले वी आर लुकिङ एट दिस टाइनी सेल which is present as a distance small r. अब यो बिचको जुन हाम्रो डिस्टेन्स जुन छ, अब यहाँनिर we are considering a shell which is of radius which is a size डेल्टा r को रेडियसको साइजको हामीले सेल कन्सिडर गरिरहेको छौँ। यो सेलको बाहिरपट्टिबाट जति सबस्ट्रेट आइरहेको छ र सेलको भित्रपट्टिबाट कति सबस्ट्रेट लिभ गरिरहेको छ हो त्यो कुरो चाहिँ हामीले हेर्दैछौँ युजिङ जेनरल मास ब्यालेन्स इक्वेसन। द्याट इज यो ठाउँमा चाहिँ मास ट्रान्सफर चाहिँ कसरी भइरहेको छ भन्दाखेरि मास इन थ्रु द सिस्टम बाउन्ड्री, द्याट इज मास इन थ्रु r प्लस डेल्टा r यो साइडको बाउन्ड्रीमा माइनस मास थ्रु आउट टु द सिस्टम बाउन्ड्री, द्याट इज माइनस मास लिभिङ एट डिस्टेन्स r प्लस मास जेनेरेटेड विदिन द सिस्टम। यदि यहाँनिर चाहिँ मास जेनेरेट भएको छ भने मास जेनेरेट त भएको छैन हाम्रो, यसको भ्याल्यु 0 हुने भयो। मास कन्ज्युम्ड विदिन द सिस्टम, अब यो चाहिँ हाम्रो यहाँनिर चाहिँ कन्ज्युम भयो नि त, मास त कन्ज्युम भएको छ नि त। यहाँनिर सबस्ट्रेट यहाँनिर सेल्सहरू प्रेजेन्ट छन्, इन्जाइमहरू प्रेजेन्ट छन् जुनले सबस्ट्रेटलाई खायो। सो दिस इज द मास कन्ज्युम्ड विदिन द सिस्टम इज द रेट अफ कन्जम्सन अफ द सबस्ट्रेट, यो भयो। अनि इज इक्वल टु मास एक्युमुलेटेड विदिन द सिस्टम। अब के छ भन्दाखेरि हाम्रो कन्सन्ट्रेसन चाहिँ स्टेडी स्टेट छ, हाम्रो यहाँ कन्सन्ट्रेसन चाहिँ एक्युमुलेट भएको छैन, हाम्रो चाहिँ स्टेडी रूपमा चाहिँ हाम्रो कन्सन्ट्रेसन ग्रेडियन्ट चाहिँ फर्म भएको छ। त्यसले गर्दा देयर इज 0 मास एक्युमुलेटेड विदिन द सिस्टम। यो सिस्टमको यो कुरो बुझ्यौ तिमीहरूले के भइरहेको छ भनेर? ल अगाडि बढे त। सर्टेन अजम्पसन कसरी भयो त्यो एक्युमुलेटेड वाला? हजुर, एक्युमुलेटेड वाला किन 0 भयो भनेको यो हामीले स्टेडी स्टेट मास ब्यालेन्स हेर्दैछौँ नि त। स्टेडी स्टेट भनेपछि कस्तो भन्दाखेरि हाम्रो जुन कन्सन्ट्रेसन यहाँ हेर त, यो खालको सिचुएसन हेर्दैछौँ कि हाम्रो यसरी कन्सन्ट्रेसन ग्रेडियन्ट चाहिँ स्मुथ छ है भन्ने खालको। यो चाहिँ स्टेडी स्टेटमा हामीले रियाक्सन सुरु गऱ्यौँ, रियाक्सन सुरु गरिसकेपछि स्टेडी स्टेटमा पुग्यो है त भनेर भन्ने खालको सिचुएसन छ कि रियाक्सन चाहिँ हाम्रो कन्सन्ट्रेसन चाहिँ यो ठाउँको यति कन्सन्ट्रेसन हो भनेर फिक्स छ। त्यो खालको तरिकाले हामीले बुझेको छौँ क्या, बुझ्यौ नि? Although substrate is being consumed, there is a certain rate at which substrate is moving into the system. There is a certain rate at which substrate is getting consumed, so that the total accumulation in the system is actually 0. यदि सिस्टममा एक्युमुलेट भएको भए के हुन्थ्यो भन्दाखेरि कन्सन्ट्रेसन चाहिँ यसरी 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 बढ्दै जान सक्थ्यो नि त होइन। अनि त्यो खालको भएको छैन, हाम्रो कन्सन्ट्रेसन चाहिँ स्मुथ तरिकाले भइरहेको छ भन्ने खालको हाम्रो अजम्पसन हो। Mass accumulated भनेर भनेको because there is no substrate that is getting deposited inside the bead. Bead मा deposit भएको छैन नि त, beadबाट त flow मात्रै भएको छ substrate। त्यसले गर्दाखेरि mass accumulated within the system is 0. The certain assumptions must be made so that each term of the equation can be expressed mathematically. अहिले मैले तिमीलाई यो जुन कुरोहरु भने नि हो त्यो कुरोहरु चाहिँ अब ती assumptionहरु चाहिँ अब यहाँनिर हामी डिफाइन गर्दै छौं।
पहिलो कुरो के छ भन्दाखेरि पार्टिकल इज आइसोथर्मल, द्याट इज देयर इज नो टेम्परेचर ग्रेडियन्ट, द्याट इज टेम्परेचर ग्रेडियन्ट फ्रम द सर्फेस टु द एन्ड भित्रसम्म चाहिँ टेम्परेचर ग्रेडियन्ट छैन, पार्टिकल इज आइसोथर्मल। सो द्याट आइसोथर्मल भयो भने चाहिँ के हुन्छ भन्दाखेरि देयर इज नो इन्फ्लुएन्स अफ टेम्परेचर अन द काइनेटिक्स अफ द रियाक्सन, द्याट इज द काइनेटिक प्यारामिटर अफ द इन्जाइम इन सेल रियाक्सन भेरी कन्सिडरेबली विथ टेम्परेचर। इफ टेम्परेचर of the particle is non-uniform, different values of kinetic parameter must be applied. However, as temperature gradient generated by immobilized cells and enzymes are generally negligible, assuming a constant temperature throughout the particle is reasonable and greatly simplifies the mathematical analysis. हाम्रो पहिलो assumption के छ भन्दाखेरि particle is isothermal. Second assumption के छ भन्दाखेरि mass transfer occurs by diffusion only. यो ठाउँमा जुन mass transfer भइरहेको छ यो mass transfer चाहिँ diffusion ले गर्दाखेरि मात्रै भइरहेको छ, there is no flow। यहाँनिर चाहिँ हाम्रो पोर छैन, पोरबाट चाहिँ यसरी फ्लो भइरहेको छैन भन्ने खालको चाहिँ सेकेन्ड assumption हो। We'll assume that the particle is impermeable to flow so that convection within the pore is negligible. The assumption is valid for many solid phase biocatalysts. है त। यदि हाम्रो चाहिँ सोलिड बायोक्याटलिस्ट चाहिँ कस्तो थियो भन्दाखेरि यस्तो खालको थियो जुनमा चाहिँ भित्रभित्र पोरहरू भएको खालको चाहिँ सर्कुलर भए पनि यसरी पोरहरू भएको खालको थियो। पोरहरू भएकोमा चाहिँ के हो भन्दाखेरि यहाँनिर चाहिँ कन्भेक्टिभ फ्लो हुनसक्छ नि त, हाम्रो बल्क फ्लुइड फ्लो हुनसक्छ, त्यो खालको फ्लुइड फ्लो चाहिँ छैन है, हाम्रो सबै चाहिँ डिफ्युजनले मात्रै भएको छ भन्ने हाम्रो सेकेन्ड assumption भयो है त। डिफ्युजन अब यो किन भन्दाखेरि वी क्यान युज फिक्स ल, हामीले जुन मास ट्रान्सफर हामीले फ्लुइड फ्लोको बारेमा मास ट्रान्सफर हेर्दाखेरि चाहिँ डिफ्युजनबाट चाहिँ कसरी मास ट्रान्सफर हुन्छ भनेर हेरेको थियौँ होइन, द्याट वाज डिफाइन्ड युजिङ फिक्स ल है त। फिक्स ल भनेर हामीले अगाडि नै हेरिसकेका छौँ, फिक्स ल अफ कन्स्ट्यान्ट डिफ्युजिभिटी। हाम्रो फिक्स लले के भन्दै थियो भन्दाखेरि हाम्रो चाहिँ यो JA भनेको चाहिँ हाम्रो मास फ्लक्स इज इक्वल टु मास फ्लक्स भनेको हामीले यो वाला तिमीलाई याद छ कि छैन, यस्तो खालको फिगर बनाएको थियो नि, यसरी कन्सन्ट्रेसन ग्रेडियन्ट थियो अनि बिचमा यसरी हामीले यो सर्फेस थियो अनि यसरी चाहिँ कन्सन्ट्रेसन चाहिँ यसरी भेरी गरिरहेको थियो अनि त्यसपछि यो फ्लो चाहिँ यो डिरेक्सनमा भइरहेको छ भनेर हेरेका थियौँ। अनि त्यसपछि यो प्लेट अफ एरिया एबाट चाहिँ कति मास ट्रान्सफर भइरहेको छ, NA वाज आवर रेट अफ मास ट्रान्सफर, यो एरियाबाट कति भइरहेको छ, द्याट वाज आवर हाम्रो चाहिँ मास फ्लक्स भनेर हेरेका थियौँ। फिक्स लले हाम्रो मास फ्लक्स डिफाइन गरेको थियो भनेर हामीले अगाडि हेरेका थियौँ नि। अब त्यो तिमीहरूले पछाडि गएर हेऱ्यौ भने त्यो देख्छौ है त। बेसिकली हो त्यो भनेको चाहिँ हाम्रो डिफ्युजनबाट चाहिँ कसरी मास ट्रान्सफर कतिको रेटमा मास ट्रान्सफर भइरहेको छ भन्ने कुरा हामीले हेरिरहेका छौँ क्या। द्याट इज JA, द्याट इज डिफ्युजन, द्याट इज मास ट्रान्सफर पर युनिट एरिया, द्याट इज मास फ्लक्स इज इक्वल टु रेट अफ मास ट्रान्सफर डिभाइडेड बाई एरिया, विच इज अल्सो गिभन बाई -DAB concentration of CA, change in concentration of CA per unit distance. फिक्स ल इज एप्लाइड। अब यो चाहिँ कतिखेर एप्लाई गर्न सकिन्छ भन्दाखेरि यो चाहिँ डिफ्युजनको केसमा मात्रै है त। हाम्रो चाहिँ के छ भन्दाखेरि DAE इज आवर डिफ्युजिभिटी कन्स्ट्यान्ट है त। DAE भनेको हाम्रो डिफ्युजिभिटी कन्स्ट्यान्ट भयो, DAB भएको डिफ्युजिभिटी कन्स्ट्यान्ट भयो, डिफ्युजन अफ A इन द B भनेर हो त्यो हामीले हेरेका थियौँ होइन। Fixed law will be applied using the effective diffusivity of the substrate in the solid, DAE. We'll assume that DAE is constant, as independent of substrate concentration in the particle. This means that DAE does not change with position. अब DAE हाम्रो चाहिँ diffusivity constant छ, त्यो चाहिँ entire particle को चाहिँ constant छ है भन्ने हाम्रो assumption छ। diffusion भइरहेको छ with a constant diffusivity across the entire particle। अनि हाम्रो diffusion rate चाहिँ केमा मात्रै भर पर्ने भयो भन्दाखेरि हाम्रो CA मा कन्सन्ट्रेसनमा मात्रै भर पर्ने भयो, रेट अफ डिफ्युजन। यदि कन्सन्ट्रेसन जति भेरी गर्दैछ, कन्सन्ट्रेसन एक्ट्स एज दिस इम्पेटस, त्यो फोर्स चेन्ज इन कन्सन्ट्रेसन एक्ट्स एज दिस फोर्स फर मास ट्रान्सफर। अनि हो त्यो मास ट्रान्सफर चाहिँ त्यो तरिकाले भइरहेको छ। कन्सन्ट्रेसन युनिट डिस्टेन्सले चाहिँ हाम्रो चाहिँ मास ट्रान्सफर भइरहेको छ भन्ने कुरो चाहिँ डिफ्युजन भइरहेको छ भन्ने कुरा हामीले यहाँनिरबाट निकाल्यौँ। बुझ्यौ यो कन्सेप्ट बुझ्दैछौ तिमीहरूले? कन्फ्युजन छ यहाँनिर केही पनि? यो कुरो बुझेन भने यतापट्टिका ठुल्ठुला इक्वेसनहरू आउँछन् अहिले एकछिनमा, त्यो सबै कन्फ्युजन हुन्छ है। यहाँ बुझेको रहेछ भने सोध्नु है त मलाई ल। अनि अब यो हाम्रो पहिलो अजम्पसन के थियो भन्दा टेम्परेचर भेरी गरिरहेको छैन। सेकेन्ड अजम्पसन के थियो भन्दाखेरि डिफ्युजन भइरहेको छ। तेस्रो अजम्पसन के थियो भन्दाखेरि रेट अफ डिफ्युजन, हाम्रो डिफ्युजिभिटी कन्स्ट्यान्ट जुन छ हो त्यो सेम छ, डिफ्युजिभिटी कन्स्ट्यान्ट इज सेम थ्रु आउट द पार्टिकल भनेर त्यो पनि गऱ्यौँ। त्यसपछि फोर्थ हाम्रो के छ भन्दा पार्टिकल इज होमोजिनियस, त्यो चाहिँ हाम्रो पार्टिकलभित्र इन्जाइम कन्सन्ट्रेसन चाहिँ सेम छ सबैतिर
है त immobilized enzymes or cells are assumed to be distributed uniformly throughout the particle. Properties of immobilization matrix are also considered to be uniform. There is no variation in the within the particle. भित्रपट्टि भेरिएसन भयो भने के हुने भयो भन्दाखेरि it might lead to change in the substrate concentration. त्यसले गर्दाखेरि हाम्रो रिएक्सन काइनेटिक्स फरक पर्छ. त्यो कुरो चाहिँ हामीले अजम्पसन चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ सिस्टम चाहिँ युनिफर्म छ भन्ने अजम्पसन भयो. द सबस्ट्रेट पार्टिसन कोफिसिएन्ट इज युनिटी. दैट इज हाम्रो चाहिँ पार्टिसन कोफिसिएन्ट चाहिँ 1 छ. दैट इज हाम्रो चाहिँ जुन यो सिस्टम चाहिँ यो खालका यी खालका छैनन्. यी खालका छैनन्. हाम्रो चाहिँ यहाँनेरि चाहिँ पार्टिसन कोफिसिएन्ट चाहिँ युनिटी छ. दैट इज देयर इज दिस स्मूथ कन्सन्ट्रेसन ग्रेडियन्ट. स्मूथ छ है त कन्सन्ट्रेसन ग्रेडियन्ट. यसरी चाहिँ यसरी कन्सन्ट्रेसन ग्रेडियन्ट चाहिँ जम्प गरेको छैन. त्यो हाम्रो assumption भयो. अर्को substrate concentration coefficient is unity. The assumption is valid for most substrate particles and ensures that there is no discontinuity of concentration at the solid liquid interface. हाम्रो त्यो discontinuity हाम्रो चाहिँ continuous छ. हाम्रो substrate concentration जुन छ त्यो चाहिँ continuous छ. There is no discontinuity भन्ने हाम्रो assumption भयो. Particle is at steady state. The assumption is usually valid if there is no change in the activity of catalyst due to enzyme deactivation, cell growth or cell differentiation. हाम्रो सिस्टम चाहिँ के छ स्टेडी स्टेटमा छ. अघि मैले भने नि हैन स्टेडी स्टेटमा छ. दैट इज देयर इज नो एक्युमुलेसन, देयर इज नो चेन्जेस इन द सिस्टम इटसेल्फ. है त हाम्रो चाहिँ सबस्ट्रेटको कन्सन्ट्रेसन कन्स्टेन्टली भेरी भइरहेको छ. त्यो चाहिँ भेरिएसन चाहिँ छ तर त्यो भेरिएसन चाहिँ र्यान्डमली फ्लक्चुएट भइरहेको छैन. सिस्टम चाहिँ स्टेडी स्टेटमा छ. दिस इज नट भ्यालिड व्हेन द सिस्टम एक्जिबिट्स र्यापिड ट्रान्जिएन्ट सच एज व्हेन सेल्स क्विकली कन्ज्युम एन्ड स्टोर सबस्ट्रेट फर सब्सिक्वेन्ट मेटाबोलिजम. अब यदि चाहिँ सबस्ट्रेट चाहिँ स्टोर भयो, र्यापिडली कन्ज्युम भयो, कुनै ठाउँमा चाहिँ र्यान्डमली कन्सन्ट्रेसन फ्लक्चुएट भयो भने चाहिँ यो अजम्पसन भ्यालिड हुँदैन. तर हाम्रो कन्सन्ट्रेसन चाहिँ के छ भन्दाखेरि स्मुथली ग्रेड भएको छ भने त्यो केसमा चाहिँ स्टेडी स्टेट छ भनेर यो अजम्पसन पनि भ्यालिड हुन्छ. है त त्यो खालको चाहिँ हामीले अजम्पसन राखेका छ. है त अनि अर्को के छ भन्दाखेरि सबस्ट्रेट कन्सन्ट्रेसन भेरिज with a single spatial variable. That is हाम्रो substrate concentration चाहिँ रेडियस अनुसारले चाहिँ भेरी भइरहेको छ. We'll assume that a substrate concentration varies only in the radial direction. Substrate diffuses radially through the particle from external surface towards the center. अब यो हाम्रो यो जुन स्फियर भयो, स्फियरमा सबैतिरबाट चाहिँ सबस्ट्रेट चाहिँ यसरी चाहिँ आइरहेको छ. है त यसरी आइरहेको छ भन्ने कुरो भयो. अनि यो गर्दाखेरि के भयो भन्दाखेरि एट अ सर्टेन रेडियस सर्टेन डिस्टेन्समा सबैतिर सबस्ट्रेट कन्सन्ट्रेसन सेम छ. अर्को डिस्टेन्समा सेम छ. सबस्ट्रेट कन्सन्ट्रेसन अन्ली भेरिङ इन दिस पर्टिकुलर डिरेक्सन. यो डिरेक्सनमा मात्रै चाहिँ इन सिंगल डिरेक्सनमा चाहिँ सबस्ट्रेट कन्सन्ट्रेसन चाहिँ भेरी गरिरहेको छ भन्ने खालको चाहिँ हाम्रो अजम्पसन भयो. है त बुझ्दैछौ? यो अजम्पसनहरु बुझ्यौ? केही क्वेशन सोध्नु छ भन त. मेरो अडियो आइरहेको छैन कि क्या हो? आइरहेको छ सर. यहाँ मलाई यो सबस्ट्रेट यहाँ कनेक्टिभिटी मा चाहिँ समस्या छ जस्तो देखायो कि मलाई, त्यही भएर. तर अघिको हजुरको अलिकति आवाज आएको थिएन एकैछिन 5 सेकेन्ड जति. ए ल अहिले फेरि नर्मल भयो? अहिले त ठिक छ. ए ल बिचमा के भएर इन्टरनेट कनेक्सन स्लो भएको थियो होला के भएर. ल यहाँसम्म बुझ्यौ नि हैन? यहाँसम्मको हाम्रा अजम्पसनहरु के थिए, किन अजम्पसन गर्यौं भन्ने कुरोहरु कन्सेप्टहरु बुझ्दैछौ नि हैन? कतै कन्फ्युजन भएको छैन नि? अब आफैले एकताल पढ्दाखेरि चाहिँ राम्रोसँग बुझिन्छ हैन? तर त्यहाँनेरि यसो हेर्दाखेरि यो कहाँबाट चाहिँ यो ठाउँमा जम्प गर्यौं र्यान्डमली भन्ने खालको त भएको छैन भने भइहाल्यो अहिलेको लागि. ल त्यसो भए अब कन्टिन्यू गर्छु है त म. अब यसपछि यति अजम्पसन भइसकेपछि नाउ वी क्यान युज जनरल मास ब्यालेन्स इक्वेसन टु अन्डरस्ट्यान्ड सेल मास ब्यालेन्स अकर्डिङ टु दिस अजम्पसन्स. है त अब यसमा चाहिँ के छ भन्दाखेरि सबस्ट्रेट अब यसमा अब हाम्रो के छ भन्दाखेरि मास इन थ्रु द सिस्टम बाउन्ड्री, मास इन थ्रु द सिस्टम बाउन्ड्री र मास आउट थ्रु द सिस्टम बाउन्ड्री. सबस्ट्रेट इज ट्रान्सपोर्टेड इन्टु एन्ड आउट अफ द सेल बाई डिफ्युजन. देयरफोर द फर्स्ट एन्ड सेकेन्ड टर्म्स आर एक्सप्रेस्ड युजिङ फिक्स्ड ल विथ कन्स्ट्यान्ट इफेक्टिभ डिफ्युजिभिटी. अब यो मास इन थ्रु द सिस्टम र मास आउट थ्रु द सिस्टम केबाट भइरहेको छ भन्दा डिफ्युजनले भइरहेको छ नि त. त्यसले गर्दाखेरि यो पहिलो दुईटा चीजलाई चाहिँ हामीले फिक्स्ड ल, हाम्रो फिक्स्ड ल अफ कन्स्ट्यान्ट इफेक्टिभ डिफ्युजिभिटी युज गरेर हामीले डिफाइन गर्न सक्छौं. द थर्ड टर्म इज 0
mass generated within the system is 0 as no substrate is generated. Substrate is consumed by the reaction inside the cell at a rate equal to the volumetric rate of reaction RA multiplied by the volume of the cell. अब यो चाहिँ के छ भन्दाखेरि rate of reaction per unit volume into volume of the cell हो, त्यो चाहिँ हाम्रो के भयो mass consumed within the system. कति कुन रेटमा चाहिँ substrate consume भइरहेको छ per unit volume into volume गर्यो भने हाम्रो चाहिँ mass consumed within the system भएको छ. According to assumption 6 भनेको हाम्रो के छ भन्दाखेरि हाम्रो particle is at steady state, यो भनेको 6th assumption भयो. त्यसले चाहिँ के भन्छ भन्दाखेरि accumulation mass since it is at steady state accumulation is 0. अब हाम्रो के भन्दाखेरि यो 0 भयो, यो 0 भयो, यो दुईटा भनेको हाम्रो diffusivity fixed law of diffusion ले हाम्रो दियो र यो चाहिँ केले भन्दाखेरि हाम्रो rate of reaction ले दियो. Now rate of input by diffusion is equal to DAE भनेको हाम्रो अघि यहाँ फिक्स ल तिमीलाई याद छ नि हैन, फिक्स ल रेट अफ डिफ्युजन इज इक्वल टु DAB माइनस DAB बाइ DCA बाइ इन्टु DCA बाइ DY थियो है त. यो भनेको चाहिँ पर युनिट एरिया है त. रेट अफ मास ट्रान्सफर NA बाइ A रेट अफ मास ट्रान्सफर इज इक्वल टु माइनस DAB DCA concentration by DY थियो. अनि रेट अफ मास ट्रान्सफर NA चाहिँ के भयो भन्दाखेरि यो हाम्रो डिफ्युजिभिटी इक्वेसन इन्टु A भयो हैन. अनि हो त्यही यहाँनिर हामीले गर्दैछौँ है त. रेट अफ इनपुट बाइ डिफ्युजन इज DAE इन्टु DCA बाइ DR है त. R भनेको यो डिरेक्सनमा हाम्रो चाहिँ मास ट्रान्सफर भइरहेको छ हैन, DR इन्टु 4 पाइ R स्क्वायर. 4 पाइ R स्क्वायर भनेको चाहिँ यो के भयो भन्दाखेरि हाम्रो यसको चाहिँ एरिया यो जुन सर्फेस छ, जुन सर्फेसबाट चाहिँ मास मुभ गरिरहेको छ हो त्यसको एरिया भयो. वेयर R इज इक्वल टु R प्लस डेल्टा R है त. यो R इज मेजर्ड एट R प्लस डेल्टा R मा चाहिँ हामीले मेजर गर्दाखेरि यो भयो पर्टिकुलरली रेट अफ डिफ्युजन भित्र छिर्ने रेट है त. यो बुझ्यौ, यो बुझ्दैछौ? यो इक्वेसन कहाँबाट आयो भन्ने कुरो बुझ्यो? अघिको फिक्स लबाट आयो हैन. अनि यो किनकि अहिले यहाँ आएर हेऱ्यो भने यसरी आउँछ क्या इक्वेसनहरु, यसरी कम्प्लिकेटेड हुँदै जान्छ. अनि त्यसले गर्दा यो बुझ्यो भने त्यो पनि साह्रो सिम्पल तरिकाले बुझिन्छ है त. अब त्यो भयो, यो इनपुट त्यो तरिकाले भयो हैन. अब आउटपुट पनि के हुने भयो DAE CA बाइ DR 4 पाइ R स्क्वायर एट R डिस्टेन्समा चाहिँ हाम्रो R इभ्यालुएटेड एट स्मल r, यो R इभ्यालुएटेड एट स्मल r हुँदाखेरि भएको जुन रेट अफ मास ट्रान्सफर त्यो भयो. त्यो भनेको यो भनेको इनपुट मास भयो हाम्रो, जुन यो पातलो सेलमा छ सेलको इनपुट मास यो भयो अनि आउटपुट मास यो भयो. भनेको मास इन थ्रु द सिस्टम बाउन्ड्रिज भनेको यो भयो, मास आउट थ्रु द सिस्टम बाउन्ड्री भनेको यो भयो. रेट अफ जेनरेसन यो भनेको हाम्रो 0 भयो. रेट अफ कन्जम्पसन इज इक्वल टु RA. अब हाम्रो के छ भन्दाखेरि सेलको एरिया, सेलको यो भोल्युम, यो भोल्युम हो नि त. RA भनेको भोल्युमेट्रिक रेट अफ मास ट्रान्सफर भयो है त. अनि भोल्युमेट्रिक रेट अफ मास ट्रान्सफर भनेको अब भोल्युम भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो सेललाई हामी के गरौँ खोलौँ है त. यो सेल जुन छ यो सेललाई चाहिँ हामीले यसरी खोल्यौँ है त. ल यसरी यो सेललाई चाहिँ यसरी खोलिसक्दाखेरि अब हाम्रो भोल्युम भनेको के हो भन्दाखेरि एरिया इन्टु हाइट हो नि त. एरिया इन्टु हाइट हो नि त हाम्रो भोल्युम भनेको हैन. अनि एरिया इन्टु हाइट भइसकेपछि हाम्रो एरिया के छ भन्दाखेरि 4 पाइ R स्क्वायर. 4 पाइ R स्क्वायर भनेको हाम्रो एरिया भयो है त. यसको जुन यो 4 पाइ R स्क्वायर भनेको यो पेरिमिटरवाला जुन एरिया छ हो त्यो भयो. यो स्फियरको बाहिरपट्टिको एरिया 4 पाइ R स्क्वायरले दियो हाम्रो. अनि त्यसपछि इन्टु डेल्टा R भनेको यसको हाइट भयो हो. त्यसले चाहिँ हाम्रो के दियो भन्दाखेरि हाम्रो सेलको भोल्युम दियो. अनि भोल्युमेट्रिक रेट अफ मास रेट अफ रियाक्सन इन्टु स्फियर भोल्युम गर्यो भने हाम्रो के भयो भन्दाखेरि हाम्रो रेट अफ मास कन्जम्पसन भयो. बुझ्यौ? यो कन्सेप्ट बुझ्यौ? 4 पाइ R स्क्वायर इन्टु डेल्टा R कहाँबाट आयो भनेर? 4 पाइ R स्क्वायर भनेको हाम्रो स्फियरको सर्फेसको एरिया भयो इन्टु हाम्रो सेलको जुन थिकनेस छ त्यसले चाहिँ हाम्रो के दियो भन्दाखेरि हाम्रो भोल्युम, सेलको भोल्युम दियो नि त. अनि 4 पाइ R स्क्वायर इन्टु डेल्टा R ले हाम्रो भोल्युम दियो इन्टु भोल्युमेट्रिक रेट अफ रियाक्सनले टोटल रियाक्सन कति भइरहेको छ त्यो भोल्युममा भनेर हामीले दियो. And that basically is our mass consumed within the system is equal to mass accumulated within the system is 0. अब यसलाई यहाँनिर हामीले हाल्दाखेरि after substituting these terms what we get is particular this rate of mass input minus rate of mass output minus rate of mass consumed. Rate of mass consumed is equal to 0. अब यसलाई चाहिँ हामीले यताउता म्यानेज मिलाउँदै छौँ है त.
अनि डिभाइडिङ बाई 4 पाई आर। अब यसलाई चाहिँ 4 पाई आर स्क्वायरले डिभाइड गर्यौँ सबैतिर भने के भयो भन्दाखेरि 4 पाई आर स्क्वायर काटियो अनि 4 पाई डेल्टा आर काटियो, 4 पाई काटियो, 4 पाई काटियो, यो 4 पाई काटियो, यो 4 पाई काटिसकेपछि अनि डेल्टा आर बाँकी रह्यो। तलपट्टि डेल्टा आर, यो डेल्टा आर काटियो यहाँनिर अनि यो भयो। यो कसरी आयो भने बुझ्यौ नि हैन। अब यसलाई चाहिँ हामीले के गर्यौं भन्दाखेरि सिन्स दिस इज द चेन्ज इन, अब यहाँ हेर त यो भनेको चाहिँ मास द्याट इज कमिङ इन्टु द सिस्टम द्याट इज डिफ्युजन एट आर प्लस डेल्टा आर, दिस इज डिफ्युजन एट आर। अनि यो दुईटाको डिफरेन्स भनेको हाम्रो के हो भन्दाखेरि डेल्टा डिफ्युजन भनेको चाहिँ चेन्ज इन द रेट अफ डिफ्युजन, चेन्ज इन डिफ्युजन रेट, चेन्ज इन मास ट्रान्सफर रेट। यो भनेको चाहिँ यहाँनिर मेजर गरेको र यहाँनिर मेजर गरेको डिफरेन्सलाई हामीले के नयाँ यो दुईटाको डिफरेन्स हुन्छ त्योलाई चाहिँ हामीले के गर्यौं भन्दाखेरि नयाँ टर्मले डिफाइन गर्यो, द्याट इज चेन्ज इन डिफ्युजन रेट। चेन्ज इन डिफ्युजन रेट डिभाइडेड बाई चेन्ज इन रेडियस डेल्टा आर, डेल्टा डिफ्युजन रेट बाई डेल्टा आर माइनस रेट अफ रियाक्सन इज इक्वल टु 0 भयो। यो बुझ्यौ, यो कसरी आयो, यहाँसम्म कसरी आइपुग्यो भन्ने कुरा बुझ्यौ। एकताल हेर त यो यहाँ कतै कन्फ्युजन भयो नि अनि मलाई सोध्नु, भएको छैन भनेर भन अनि म अगाडि बढ्छु है त। डाइरेक्ट त्यो DAE DCA माइनस वालालाई डेल्टा उल्लेख दिएको, यसलाई डेल्टा राख्दियो किनकि यो भनेको दुईटा ठाउँमा छ नि त, आरमा इभ्यालुएट गरेको छ र आर प्लस डेल्टा आरमा इभ्यालुएट गरेको छ नि त। अनि आर प्लस डेल्टा आरमा अलिकति ठुलो छ, आरमा अलिकति सानो छ, अनि टोटल चाहिँ कतिवटा डिफ्युजनको डिफरेन्स यो सेलको वरिपरि भन्ने कुरो हामीले हेरेको क्या। टोटल यो डेल्टा भनेको त के हो भन्दाखेरि हाम्रो कुनै दुईटा चिजको डिफरेन्स हो नि त डेल्टा भनेको। अनि डिफ्युजनको डिफरेन्स एट आर प्लस डेल्टा आर र आरको बिचमा डिफ्युजनको डिफरेन्सलाई हामीले डेल्टा भनेर राख्दिएको, त्यति मात्रै। अनि क्वेसन आउने बेला के भनेर आउँछ, DAE दुईटीको डिफरेन्स हो भनेर भन्छ कि DAE एट आर प्लस DAE त हाम्रो कन्स्ट्यान्ट छ नि त। DAE त अहिले त यहाँ हामीले आदिमा मात्रै पुगेको, यो त हामीले डेरिभेसन गर्दैछौँ। अब यसलाई हामी इन्टिग्रेसन गरेपछि हाम्रो फाइनल फर्मुला त अहिले एकछिनमा बन्छ नि त। यहाँसम्म बुझ्यौ कि बुझेनौ भनेर मात्रै, यो कसरी यो फाइनल फर्मुलासम्म पुग्दैछौँ भनेर मात्रै देखाउँदै गरेको छु क्या मैले। हुन्छ, यो बुझ्यौ नि हैन। ल अब यो यसबाट हामीले के गर्यौं भन्दाखेरि अब हाम्रो चाहिँ के छ भन्दाखेरि अब कुनै पनि ठाउँमा तिमीले डेल्टा देख्ने बित्तिकै हामीले के गर्छौं भन्दाखेरि हामीले लिमिट लिन्छौं है त। लिमिट एट डेल्टा आर अप्रोचेस 0। अब यो सेललाई चाहिँ हामीले तल बनाइदियौँ है त। एज डेल्टा आर अप्रोचेस 0 दिस थिङ बिकम्स डी बाई डीआर DAE DCA बाई DR स्क्वायर आर स्क्वायर माइनस यो गर्दाखेरि यो जुन डेल्टा छ डेल्टालाई चाहिँ हामीले केमा चेन्ज गरेर डी बाई डीआर मा चेन्ज गरिदियौँ है त। योसम्म बुझ्यौ नि हैन। यो लिमिट एज डेल्टा आर अप्रोचेस 0 हाम्रो चाहिँ के भयो भन्दाखेरि यो पर्टिकुलर फर्ममा आयो। अनि यो पर्टिकुलर फर्ममा आइसकेपछि हाम्रो DAE चाहिँ कन्स्ट्यान्ट छ। DAE कन्स्ट्यान्ट भइसकेपछि यो बाहिर निस्क्यो, DAE बाहिर निस्क्यो, डी बाई डीआर DCA बाई डीआर इन्टु आर स्क्वायर माइनस RA इन्टु आर भयो। अब यो के छ भन्दाखेरि यहाँनिर दुईटा टर्म छ, एउटा भनेको DCA बाई डीआर छ, अर्को डीआर स्क्वायर छ। अब हामीले के गर्यौं भन्दाखेरि हाम्रो मल्टिप्लिकेटिभ ल, डेरिभेटिभको मल्टिप्लिकेटिभ ल युज गर्यौं, द्याट इज DU इन्टु DV बाई DX हुँदाखेरि के थियो भन्दाखेरि DU बाई DX इन्टु V प्लस DV बाई DX इन्टु U छ नि त। हाम्रो मल्टिप्लिकेटिभ ल जुन छ नि हो त्यो मल्टिप्लिकेटिभ ल युज गर्यौं, द्याट इज यसलाई U र यसलाई V मान्ने हो भने DU भनेको D2CA बाई डीआर स्क्वायर इन्टु V जस्ता जस्तै डीआर स्क्वायर प्लस 2R, यो डीआर स्क्वायर बाई डीआर भनेको 2R भयो, यसको डेरिभेटिभ लिँदाखेरि अनि इन्टु U DV इन्टु U। यो बुझ्यौ, यो मैले के गरेँ भन्ने बुझ्यौ। मल्टिप्लिकेटिभ जेनरल मल्टिप्लिकेटिभ ल लगाएको तिमीलाई थाहा छ। मल्टिप्लिकेटिभ ल याद छ तिमीहरूलाई डेरिभेटिभको? याद छैन भने म फेरि बुझाउँछु। एकचोटि हेर्नुपर्छ। ल बेसिकली के छ भन्दाखेरि नि फेरि यहाँ गरेर देखाउँछु ल। यसलाई U अज्युम गर, यसलाई V अज्युम गर है त। ल DCA बाई डीआर लाई U अज्युम गर, आर स्क्वायर लाई V अज्युम गर। अनि हाम्रो फर्मुला के छ भन्दाखेरि DU इन्टु V
by dx is equal to du by dx into v plus dv by dx into u. अब यहाँनिर त्यो गर्दाखेरि के हो भन्दाखेरि यो पर्टिकुलर टर्म हाम्रो के हो du by dx into v के छ r स्क्वायर छ into v यो भयो प्लस अनि r स्क्वायर को डेरिभेटिभ के हुन्छ 2r भयो अनि dv by dx भनेको 2r भयो 2r यो dv by dx into u भनेको के छ dca by dr dca by dr भयो बुझ्यौ अब यो कसरी आएको रहेछ भनेर माइनस ra into r स्क्वायर इज इक्वल टु 0 है त अब यसलाई अझै अगाडि लिएर जाउँ अब के हुन्छ भन्दाखेरि अब यहाँनिर चाहिँ अब यसको हामीले सिधै इन्टिग्रेसन गर्न मिल्दैन इन्टिग्रेसन किन गर्न मिल्दैन भन्दाखेरि डिपेन्डिङ अन द अर्डर अफ द रियाक्सन को चाहिँ हाम्रो जुन रियाक्सन काइनेटिक्स को हिसाबले हाम्रो रेट अफ रियाक्सन जुन RA छ RA को चाहिँ CA माइट इन्फ्लुएन्स RA है त हामीले CA को सिधै त्यसरी डेरिभेटिभ लिन मिल्दैन किनकि RA र CA को बीचमा रिलेसनशिप हुन सक्छ यदि जीरो अर्डर छ भने RA र CA को बीचमा रिलेसनशिप हुन सक्दैन हामीले सिधै डेरिभेटिभ लिन सक्छौं यदि फर्स्ट अर्डर छ भने RA र CA को बीचमा रिलेसनशिप हुन सक्छ अनि त्यसले गर्दाखेरि यसलाई हामीले अझै सल्भ गर्न सक्दैनौं अब यो डिपेन्ड गर्छ हाम्रो यदि जीरो अर्डरमा हेर्छौं कि फर्स्ट अर्डरमा हेर्छौं कि त्यो कुरोमा डिपेन्ड गर्छ है त अब फर्स्ट अर्डर काइनेटिक्स अब फर्स्ट अर्डर को लागि हेरौँ है त फर्स्ट अर्डरमा के हुन्छ भन्दाखेरि हाम्रो RA को फर्मुला चाहिँ के हो भन्दाखेरि माइनस K1 इन्टु K इन्टु CA हो नि त फर्स्ट अर्डरमा RA इज इक्वल टु K1 इन्टु CA थियो नि त यो त तिमीलाई याद छ नि हैन फर्स्ट अर्डर रियाक्सन काइनेटिक्स फर्स्ट अर्डर रियाक्सन काइनेटिक्समा K1 भनेको हाम्रो के हो भन्दाखेरि फर्स्ट अर्डर रियाक्सन कन्स्टेन्ट अनि त्यसै CA भनेको कन्सन्ट्रेसन भयो अनि यसरी RA हामीले निकाल्न सक्छौं वेयर K1 इज द इन्ट्रिन्सिक फर्स्ट अर्डर रेट कन्स्टेन्ट विथ डाइमेन्सन t-1 अनि यो चाहिँ यहाँ रिप्लेस RA को ठाउँमा त्यसलाई रिप्लेस गरिदियो है त फर बायोक्याटालिटिक रियाक्सन K1 डिपेन्ड्स अन द अमाउन्ट अफ सेल्स अर एन्जाइम्स इन द पार्टिकल K1 भनेको चाहिँ हाम्रो चाहिँ सबस्ट्रेटमा डिपेन्ड गर्छ भनेर हामीले अगाडि हेरेका थियौ त्यो कुरोहरु त्यो फर्स्ट अर्डरमा तिमीहरुले गर्यो भने हुन्छ अब हो त्यो हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि अब अकर्डिङ टु अब यसमा चाहिँ के छ भन्दाखेरि अब यहाँ हेर त अब हाम्रो भेरिएबल चाहिँ अब यति यो रिप्लेस गरिसकेपछि अब हाम्रो भेरिएबलहरु यो पर्टिकुलर इक्वेसनमा कुन चीज चाहिँ हाम्रो भेरिएबल छन् त एउटा भेरिएबल के छ भन्दाखेरि CA छ किनकि कन्सन्ट्रेसन चाहिँ भेरी गरिरहेको छ नि त हाम्रो R मा चाहिँ कन्सन्ट्रेसन भेरी गरिरहेको छ अर्को के छ भन्दाखेरि भेरिएबल हाम्रो R छ किनकि डिस्टेन्स चाहिँ हाम्रो भेरी गरिरहेको छ डेल्टा R देखि R सम्म डिस्टेन्स भेरी गरिरहेको छ है त अब यो छ अनि अब यसलाई चाहिँ हामीले अब यो डिफरेन्शियल इक्वेसन जुन छ यो डिफरेन्शियल इक्वेसनलाई चाहिँ हामीले सल्भ गर्नु पर्यो दिस इज द सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन सेकेन्ड अर्डर तिमीहरुले सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन सल्भ गरेछ अहिलेसम्म फर्स्ट अर्डर डिफरेन्शियल इक्वेसन त सल्भ गरेछ सेकेन्ड अर्डर गरेछ कि छैन अहिलेसम्म किनकि मैले जिन्दगीमा सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन सल्भ गरेछ छैन क्या त्यही भएर भनेको अब बेसिकली के छ भन्दाखेरि d2 CA by dr स्क्वायर छ नि त यो भनेको सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन भयो है त सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन भएकोले गर्दाखेरि चाहिँ अब यसलाई सल्भ गर्नलाई देयर आर अपेरेन्टली वी नीड टु बाउन्ड्री कन्डिसन्स एउटा बाउन्ड्री कन्डिसन के हो भन्दाखेरि व्हेन r इज इक्वल टु r है त r इज इक्वल टु r भयो भने यो जुन r छ यो r इज इक्वल टु r भयो भने चाहिँ के हुने भयो यहाँ कन्सन्ट्रेसन चाहिँ हाम्रो CA इज इक्वल टु CAS एस भनेको हाम्रो के छ भन्दाखेरि बाउन्ड्री 1 मा कन्डिसनको बाउन्ड्रीको कन्सन्ट्रेसन कति छ त हाम्रो सोलिड सर्फेसमा कन्सन्ट्रेसन कति छ भन्ने कुरो चाहिँ व्हेन r इज इक्वल टु r त्यो भयो एट r इज इक्वल टु 0 चेन्ज इन कन्सन्ट्रेसन dCA by dr इज इक्वल टु 0 यहाँनेरि चाहिँ के हुन्छ भन्दाखेरि कन्सन्ट्रेसन चेन्ज चाहिँ 0 छ किनकि यहाँनेरि यदि तिमीहरुले यसपछि राखेको छु कि यहाँ हेर त यो ठाउँमा के छ भन्दाखेरि कन्सन्ट्रेसन चेन्ज चाहिँ कन्स्ट्यान्ट छ है त यो भनेको मिनिमम कन्सन्ट्रेसन वाला एरिया हो यो ठाउँमा कन्सन्ट्रेसन चेन्ज कन्स्ट्यान्ट छ दैट इज r इज इक्वल टु 0 हुँदाखेरि CA by CR 0 भयो अनि r इज इक्वल टु क्यापिटल R हुँदाखेरि CA जुन हाम्रो कन्सन्ट्रेसन छ इज इक्वल टु CAS छ यो दुईटा चाहिँ हामी बाउन्ड्री कन्डिसन युज गरेर हामी सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन सल्भ गर्न सक्छौं है त सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन मैले सल्भ गरेको छुइनँ त्यसले गर्दाखेरि मैले तिमीहरुलाई यो कसरी सल्भ गर्ने भनेर देखाइन हो
अनि तिम्रो किताबमा पनि यसरी दिएको छैन सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन हुन्छ है भनेर मात्रै दिएको छ तर बेसिकली यसलाई सल्भ गर्यो भने what we get is this particular formula for CA है त CA is equal to CAS R capital R by small r sin H R यो पर्टिकुलर फर्मुला छ यो पर्टिकुलर फर्मुला तिमीहरुलाई अब हामी न्यूमेरिकल गर्दाखेरि यो फर्मुला युज गर्नुपर्छ कि पर्दैन भन्ने कुरा हामी हेर्छौं कति यो कम्प्लिकेटेड न्यूमेरिकल तिमीहरुको एक्जाममा सोधेको छ त्यो अनुसारले हामी अहिलेको लागि चाहिँ यो फर्मुला हो भनेर बुझिराख है त अनि त्यो एक्जाममा चाहिँ अब यो जब हामी न्यूमेरिकल गर्दै गर्छौं त्यतिखेर हामी यो कुरालाई फेरि आएर डिस्कस गर्छौं यो फर्मुला हामी कसरी युज गर्छौं भन्ने कुरा तर बेसिकली हाम्रो के छ भन्दाखेरि कन्सन्ट्रेसन अब CAS इज द कन्सन्ट्रेसन सबस्ट्रेट एट द आउटर यो बाउन्ड्री कन्डिसनहरु बुझ्यौ तिमीहरुले भन त बाउन्ड्री कन्डिसन बुझ्यौ कि बुझेनौ किन एक्जाममा के गर्नुपर्ने हुन्छ भने तिमीहरुलाई यो चाहिँ अनि सोध्न सक्छ क्या 5 मार्क्सको चाहिँ यो चाहिँ डिराइभ द फर्स्ट अर्डर काइनेटिक्स फर द स्फेरिकल ज्योमेट्रीको चाहिँ फर्स्ट अर्डर काइनेटिक्स कस्तो हुन्छ कसरी चाहिँ मास ट्रान्सफर भइरहेको छ भन्ने कुरा चाहिँ डिराइभ गर भनेर सोध्न सक्छ क्या एक्जाममा त्यो खालको क्वेशन सोध्छ नि त न्यूमेरिकल भयो त्यो एक ठाउँमा भयो हैन तर थ्योरी नै पनि त सोध्छ नि त तिमीहरुलाई अनि यो कुरा बुझ्यौ कि बुझेनौ तिमीहरुले भन त यहाँसम्म हामीले के गर्यो भन्ने कुरा बुझिदैछ नि हैन यहाँसम्म त बुझ्यौ नि हैन यहाँसम्म के गर्यो भनेर भन्ने कुरो अब हो त्यही हो अब यो फाइनल स्टेप चाहिँ के छ भन्दाखेरि बेसिकली यदि यो सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसनलाई तिमीले सल्भ गर्यौ भने दिस इज बेसिकली व्हाट वी गेट CA is equal to CAS capital R by small r sin H R root under यो पर्टिकुलर जुन फर्मुला छ यो फर्मुला चाहिँ हामीले युज गरेर चाहिँ हामीले कुनै एउटा ठाउँको that is at a position R जुन छ हो त्यो R मा चाहिँ कति छ त कन्सन्ट्रेसन CA को कन्सन्ट्रेसन कति छ भनेर चाहिँ निकाल्न सक्छौं भन्ने कुरो चाहिँ हो यति मात्रै हो है त यसबाट चाहिँ हामीले कन्सन्ट्रेसन निकाल्न सक्छौं यो कन्सन्ट्रेसन कसरी युज गरिन्छ के गरिन्छ भन्ने कुरो चाहिँ हामी नेक्स्ट क्लासमा हेर्छौं है त केही छ तिमीहरुलाई अरु सोध्नु पर्ने यसमा